आज हामी अब इन्टरपोलेसन एन्ड सेप फङ्सन्स पढ्छौँ है। अब इन्टरपोलेसन एन्ड सेप फङ्सन्समा यहाँ हामी चाहिँ अस्ति हामीले भन्यौँ भने जस्तो यो चाहिँ एउटा स्ट्रक्चर हो मानौँ, यहाँ यो एउटा स्ट्रक्चर हो भने यसमा चाहिँ यसलाई मैले डिस्क्राइब गरेँ। यो चाहिँ ट्रायङ्गुलर इलिमेन्टले चाहिँ यो 2D स्ट्रक्चर हो। यो ट्रायङ्गुलर इलिमेन्टले मैले डिस्क्राइब गरेँ। अब यसको कनेक्टिभिटी चाहिँ कहाँ छ त? यहाँ नोडमा छ। यो रातो चाहिँ यो चाहिँ डटहरू चाहिँ नोड हो। नोडमा चाहिँ यसले के गर्छ त? यिनीहरू कनेक्सन छ र अब यिनीहरूले यो चाहिँ यो सबै चाहिँ यो नोडमा के छ त? यहाँ चाहिँ डिस्प्लेसमेन्टहरू चाहिँ यहाँ चाहिँ हामीले चाहिँ निकाल्छौँ। यहाँ अननोन के हो त? नोडल डिस्प्लेसमेन्ट चाहिँ अननोन हो। यो स्ट्रक्चर हो भने नोडल डिस्प्लेसमेन्ट एक्स डाइरेक्सन, नोडल डिस्प्लेसमेन्ट वाइ डाइरेक्सन, यसको चाहिँ के हरेक नोडको चाहिँ अननोन हो। यो अननोनहरू चाहिँ हामीले चाहिँ सल्भ गर्नुपर्छ बाई युजिङ फाइनाइट एलिमेन्ट। अब यदि टेम्परेचर एनालाइसिस हो भने यहाँ के हुन्छ त? यहाँ चाहिँ नोडमा के हुन्छ? अननोन टेम्परेचर हुन्छ अथवा फ्लक्स हुन्छ। टेम्परेचर र फ्लक्स हुन्छ। टेम्परेचर र फ्लक्स चाहिँ यहाँ चाहिँ अननोन हुन्छ। अब यो अननोनलाई सल्भ गर्नलाई हामीले अब कसरी गर्छौँ त भन्दाखेरि यसले चाहिँ हरेक इलिमेन्टले जस्तो यो इलिमेन्ट जति चाहिँ डिस्प्लेसमेन्ट यहाँ छ यसको डिस्प्लेसमेन्ट त्यति नै हुन्छ। डिस्प्लेसमेन्ट सेयर गर्छ, हो कि? यसले यसको यहाँ डिस्प्लेसमेन्ट जति छ यसको पनि यहाँ त्यति नै छ, यसको पनि यहाँ त्यति नै छ। हरेक नोडमा चाहिँ के गर्छ त? सबै चाहिँ इलिमेन्टहरूले चाहिँ त्यो कनेक्सन भएको ठाउँमा चाहिँ नोडमा चाहिँ डिस्प्लेसमेन्ट चाहिँ के गर्छ त? जोइन भएको इलिमेन्टहरूले सेयर गर्छ। अब त्यसले के दिन्छ त? कनेक्टिभिटी दिन्छ। भने नोडमा चाहिँ के? नोड चाहिँ इक्विलिब्रियम कन्डिसनमा चाहिँ हामीले चाहिँ एनालाइसिस, अब नोड चाहिँ इक्विलिब्रियम कन्डिसनमा छ भने हामीले भन्छौँ जहिले पनि हो स्ट्रक्चर होइन कि नोड चाहिँ नोड र चाहिँ इक्विलिब्रियम कन्डिसनमा छ भनेर हामीले भन्छौँ। त्यसपछि के भयो त? यहाँ चाहिँ अब यो भनेको के हो त? कन्ट्याक्ट सर्फेस हो, कन्टिजियस सर्फेस हो। यहाँ पनि यिनीहरूले चाहिँ के त? डिस्प्लेसमेन्टहरू चाहिँ सेयर गर्छ। हो यसरी चाहिँ हामीले अब चाहिँ इलिमेन्ट जस्तो यो चाहिँ इलिमेन्ट 1 2 3 4 5 6 7 8 9 10 11 12 गर्दै गयो भने अब नोड नम्बर के भयो त? अब स्ट्रक्चर नोड नम्बर के त? 1 2 3 4 5 6 7 8 9 10 11 12 गर्दै जान्छ। अब यहाँ के त? हरेक इलिमेन्टको चाहिँ अब नोड नम्बर कति भयो त? 1 2 3। अब यसको पनि 1 2 3 हुन्छ, यसको पनि 1 2 3, यसको पनि 1 2 3 हुन्छ। अब यो इलिमेन्टको चाहिँ नोड 1 भनेको के हो त? यहाँ 1 2 3 नोड 3 हुन्छ। त्यसरी हामीले चाहिँ गर्छ। भनेपछि अब यो चाहिँ हरेक इलिमेन्टमा के छ त? हामीले अब इन्टरपोलेटिङ फङ्सन हामीले चाहिँ डिभाइड गर्छौँ के? इन्टरपोलेटिङ फङ्सन चाहिँ हामी यु र भी को लागि चाहिँ एक्स डाइरेक्सनल डिस्प्लेसमेन्ट र वाइ डाइरेक्सनल डिस्प्लेसमेन्ट अथवा टेम्परेचरको लागि चाहिँ हामी चाहिँ इन्टरपोलेटिङ फङ्सन चाहिँ हामीले चाहिँ डिभाइड गर्छौँ। जुन चाहिँ के हुन्छ त? यहाँ यो चाहिँ विथिन द इलिमेन्ट यो चाहिँ के हुन्छ त? कन्टिन्युस हुन्छ, होइन? कन्टिन्युस हुन्छ र चाहिँ यो चाहिँ विथिन द इलिमेन्ट जब भेरी गर्छ यसले चाहिँ नोड यो चाहिँ जब नोडमा चाहिँ नोडको जोमेट्री यसले लिन्छ, यसले चाहिँ नोडल भ्यालु चाहिँ यसले दिन्छ। जस्तो यहाँ नोडको अब जस्तो चाहिँ यहाँ चाहिँ एक्सको भ्यालु चाहिँ यहाँ आयो भने यहाँको चाहिँ नोडल भ्यालु यसले दिन्छ। अब एक्स वाइको भ्यालु यहाँको आयो भने यहाँको नोडल भ्यालु दिन्छ। भनेपछि हामीलाई के चाहियो त? अब इन्टरपोलेटिङ फङ्सन चाहियो। कस्तो चाहियो त भन्दाखेरि चाहिँ यो चाहिँ स्मुथली भेरी गरोस्, हो कि नि त? एउटा कन्टिन्युस स्मुथली भेरी गर्ने फङ्सन चाहियो एक्स डाइरेक्सनमा पनि वाइ डाइरेक्सनमा पनि। र चाहिँ यसले चाहिँ के त? नोडल भ्यालुलाई चाहिँ के डिस्क्राइब दिनु पर्यो। यसले नोडल भ्यालु चाहिँ जब नोडमा चाहिँ आउँछ यसले नोडल भ्यालु चाहिँ दिनुपर्ने हुन्छ, इन्टरपोलेट गर्छ। र चाहिँ यहाँ भित्रको चाहिँ भेरिएसन यसले चाहिँ के गर्छ त? भित्रको भेरिएसनले यसले चाहिँ दिन्छ। यस्तो चाहिँ फङ्सनलाई हामीले के भन्छ? इन्टरपोलेटिङ फङ्सन भन्छौँ। अब इन्टरपोलेटिङ फङ्सन के हुनु पर्यो त? कन्टिन्युस हुनु पर्यो। अनि इन्टरपोलेटिङ फङ्सन इज अ कन्टिन्युस पोलिनोमियल फङ्सन हुनु पर्यो। अब किन त भन्दाखेरि चाहिँ पोलिनोमियल फङ्सन यो क्वाड्रेटिक लिने कि क्युबिक लिने कि अथवा चाहिँ के अरे चाहिँ लिनियर इलिमेन्ट लिने कि? जस्तो यहाँ नोड छ, यहाँ नोड छ र यहाँ नोड छ भने जहिले पनि के हुन्छ? इन्टरपोलेटिङ फङ्सन जहिले के हुन्छ त? लिनियर हुन्छ। किनभने यहाँदेखि यहाँसम्म जहिले लिनियरली मात्रै यो नोड र यो नोडमा भेरिएसन देखाउँछ भने लिनियरली मात्रै भेरी गर्छ। एक्स र वाइ डाइरेक्सनमा लिनियरली मात्रै भेरी गर्छ। यहाँ बिचमा नोड भयो भने मात्रै बल्ल क्वाड्रेटिक भेरी गर्छ। किन भन्दाखेरि चाहिँ अब यो त नोडमा त यसले त भ्यालु एज्युम गर्नु पऱ्यो नि त, हो कि? अब त्यो बिचमा अर्को पनि नोड भयो भने बल्ल चाहिँ क्युबिक भेरिएसन हुन्छ। भनेपछि यहाँ अब के भयो त? यो चाहिँ स्मुथ फङ्सन हामीले चाहिँ एउटा चाहिँ कन्टिन्युस फङ्सन चाहिँ के हो त? यो इन्टरपोलेटिङ फङ्सन हो। अनि यसले के गर्छ त भन्दाखेरि चाहिँ अब द्याट सेटिस्फाई द प्रिस्क्राइब कन्डिसन एट द फाइनाइट नम्बर अफ नोड्स। यो नोडहरूमा चाहिँ पोइन्टहरूमा चाहिँ प्रिस्क्राइब कन्डिसनलाई चाहिँ यसले चाहिँ सेटिस्फाई गर्छ। द इन्टरपोलेटिङ पोलिनोमियल फङ्सन प्रोभाइड्स अ सिंगल भ्यालुड कन्टिन्युस फिल्ड। यहाँ के हो त? यो सिंगल भ्यालुड कन्टिन्युस फिल्ड हो। अब यहाँ चाहिँ के हो त? यु इज फङ्सन अफ एक्स वाइ हुन्छ, भी पनि फङ्सन अफ एक्स वाइ हुन्छ। अब चाहिँ अब यो के हो त? यो सिंगल भ्यालुड कन्टिन्युस फङ्सन भयो। इन फाइनाइट इलिमेन्ट एनालाइसिस फिल्ड क्वान्टिटिज डिस्प्लेसमेन्ट्स एन्ड देयर डेरिभेटिभ्स। डेरिभेटिभ पनि फिल्ड क्वान्टिटी हुनसक्छ फाइनाइट इलिमेन्टमा। टेम्परेचर एन्ड फ्लक्सेस आर प्रिस्क्राइब्ड एट द
नोड्स अफ एन एलिमेन्ट। यो चाहिँ के हो त फाइनाइट एलिमेन्ट एनालाइसिसमा हामीले के गर्छौँ त यहाँ चाहिँ डिस्प्लेसमेन्ट छ अथवा चाहिँ यसको चाहिँ फर्स्ट डेरिभेटिभ अथवा चाहिँ स्लोप छ भनेर हामी भन्न सक्छौँ। यहाँ चाहिँ अहिले हामी 2D एलिमेन्ट भएकोले हामी डिस्प्लेसमेन्ट भन्छौँ त। यहाँ के त एक्स डाइरेक्सन डिस्प्लेसमेन्ट छ, यहाँ वाइ डाइरेक्सनको डिस्प्लेसमेन्ट छ। हामी यो डिस्प्लेसमेन्ट हामी प्रिस्क्राइब गर्छौँ तर यो के छ त अननोन छ, अननोन डिस्प्लेसमेन्ट हो। त्यो डिस्प्लेसमेन्ट हामी चाहिँ अननोनको टर्ममा प्रिस्क्राइब गर्छौँ र त्यसलाई हामी चाहिँ के गर्छौँ त्यसलाई सल्भ गर्छौँ। अब युजिङ द नोडल भ्यालुज द फिल्ड क्वान्टिटिज आर टु बी एप्रोक्सिमेटेड एट अदर लोकेसन्स विथिन द एलिमेन्ट। जस्तो चाहिँ यो नोडल भ्यालुलाई चाहिँ युज गरेर यो नोडल भ्यालुलाई युज गरेर हामीले यो भित्र के छ त डिस्प्लेसमेन्ट युभी के छ, यहाँ डिस्प्लेसमेन्ट के छ हामी चाहिँ निकाल्न सक्छौँ। र जब हामीलाई युभी थाहा हुन्छ, यु र भी हामीलाई थाहा हुने के हो त अब त्यसको ग्रेडियन्ट, त्यसको डेरिभेटिभ ग्रेडियन्ट भन्ने के हो त स्ट्रेन हो। स्ट्रेन हामीलाई थाहा हुन्छ, स्ट्रेन हामीलाई थाहा हुन्छ र चाहिँ हामीले चाहिँ त्यही भएर चाहिँ अब इन्टरपोलेटिङ फङ्सन चाहिँ यो नोडल भ्यालुलाई लिएर चाहिँ हामी इन्टरपोलेटिङ फङ्सन बनाउँछौँ हैन। त्यो इन्टरपोलेटिङ फङ्सनले विथिन द एलिमेन्ट चाहिँ के हो त यसले चाहिँ त्यसको भ्यालुलाई चाहिँ के गर्छ त इन्टरपोलेट गर्छ र त्यसलाई चाहिँ दिन्छ। अब यो कसरी गर्न सक्छ त इन्टरपोलेटिङ फङ्सनले मात्रै चाहिँ हामीले बनाउन सक्छौँ। लाग्रान्जियन एलिमेन्ट हामीले चाहिँ अब के छ त अब हाम्रो दुई किसिमको चाहिँ हाम्रो चाहिँ एलिमेन्ट छ, एउटा लाग्रान्जियन छ, एउटा हर्मिट एलिमेन्ट छ। हाम्रो चाहिँ हामीले पढाएको थियौँ नि पहिला लाग्रान्जियन इन्टरपोलेसन फङ्सन र हर्मिट इन्टरपोलेसन फङ्सन, हर्मिट इन्टरपोलेसन फङ्सन हामीले पढाएको थियौँ। लाग्रान्जियनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ लाग्रान्जियनले चाहिँ कहिले पनि त्यसको चाहिँ डाटा भ्यालुलाई मात्रै इन्टरपोलेट गर्छ, फङ्सनलाई मात्रै इन्टरपोलेट गर्छ, त्यसको डेरिभेटिभलाई इन्टरपोलेट गर्दैन। लाग्रान्जियनले कहिले पनि डेरिभेटिभलाई चाहिँ इन्टरपोलेट गर्दैन। जब डेरिभेटिभलाई इन्टरपोलेट गर्दैन भने के हुन्छ त डाटा भ्यालु चाहिँ त्यो पोइन्टमा चाहिँ त्यो पोइन्टमा चाहिँ एक्सको भ्यालु त्यहाँ पुग्दाखेरि अथवा वाइको भ्यालु त्यहाँ पुग्दाखेरि चाहिँ डाटा भ्यालु के हुन्छ त त्यो डाटा भ्यालु त्यहाँ चाहिँ ठ्याक्कै त्यसले चाहिँ इन्टरपोलेट गर्छ, त्यो भ्यालु इन्टरपोलेट गर्छ। तर चाहिँ त्यो भ्यालु कसरी पुग्छ त त्यहाँ भन्ने चाहिँ त्यो इन्फर्मेसन त्यसले दिँदैन, त्यसको मतलब स्लोप दिँदैन, कुन स्लोपमा त्यो पुग्छ। पुग्दा जसरी पुगे पनि हुन्छ, जसरी पनि उसले त्यहाँ पुऱ्याइन्छ, तर चाहिँ कुन स्लोपमा चाहिँ कुन रेटमा चाहिँ त्यो पुग्छ भनेर चाहिँ त्यो कुरा चाहिँ उसले दिँदैन। त्यो चाहिँ किन त भन्दाखेरि त्यहाँ चाहिँ हामीले चाहिँ यो पोइन्टमा चाहिँ हामीले के गर्छ, यो पोइन्टमा हामीले चाहिँ यदि हामीले यो पोइन्टमा चाहिँ यसको डेरिभेटिभलाई चाहिँ डाटा भ्यालु मानेर चाहिँ इन्टरपोलेटिङ फङ्सनमा चाहिँ हामीले राखेनौँ भने त्यसलाई इन्टरपोलेट गर्दैन कहिले पनि। नगर्ने भएपछि के भयो त डाटा भ्यालुलाई मात्रै फङ्सनलाई मात्रै इन्टरपोलेट गर्छ, तर चाहिँ त्यसको चाहिँ डेरिभेटिभलाई इन्टरपोलेट गर्दैन। लाग्रान्जियन त्यस्तो एलिमेन्टलाई हामीले के भन्छौँ त त्यस्तो किसिमको इन्टरपोलेटिङ फङ्सन युज गरेर जुन हामी एलिमेन्टलाई हामीमा चाहिँ हामीले चाहिँ डिस्प्लेसमेन्ट फिल्ड हामीले चाहिँ निकाल्छौँ, त्यस्तो एलिमेन्टलाई हामीले लाग्रान्जियन एलिमेन्ट भन्छ। इन लाग्रान्जियन एलिमेन्ट द इन्टरपोलेसन पोलिनोमियल फर्मुला युजेस ओन्ली द नोडल भ्यालुज अफ फिल्ड क्वान्टिटिज भन्यो एज द अर्डिनेट्स इन द कर्व फिटिङ। जस्तो चाहिँ कर्व फिटिङमा हामीले जस्तो अर्डिनेट ठ्याक दिन्छ नि अर्डिनेट, त्यस्तै गरेर त्यहाँ पनि चाहिँ अब जस्तो एक्स डाइरेक्सनको डिस्प्लेसमेन्ट अथवा वाइ डाइरेक्सनको डिस्प्लेसमेन्ट मात्रै त्यसले इन्टरपोलेट गर्छ नोडमा, त्यसले चाहिँ त्यसको डेरिभेटिभलाई चाहिँ गर्दैन, त्यसको चाहिँ स्लोपलाई गर्दैन हैन, त्यो अब इन्टरपोलेट गर्दैन। किनभने त्यहाँको चाहिँ त्यसको स्लोप र डेरिभेटिभलाई चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ फिल्ड भ्यालुको रूपमा हामीले चाहिँ डाटा भ्यालुको रूपमा लिएको छैन। द डेरिभेटिभ्स अफ फिल्ड भेरिएबल्स आर नट इन्टरपोलेटेड एट नोड्स। त्यो फिल्ड भेरिएबलको डेरिभेटिभले त्यसले इन्टरपोलेट गर्दैन। इन एफईए 2 डाइमेन्सनल ट्रायंगुलर एन्ड रेक्टेंगुलर एलिमेन्ट्स अफ लाग्रान्जियन फ्यामिली क्यान बी डेभलप। एफ फाइनाइट एलिमेन्ट एनालाइसिसमा हाम्रो के हुन्छ भन्दाखेरि जति पनि हाम्रो चाहिँ ट्रायंगुलर रेक्टेंगुलर एलिमेन्टहरू छ, त्यो 2 डाइमेन्सनल एलिमेन्टहरू छ, त्यो चाहिँ के हुन्छ लाग्रान्जियन फ्यामिलीको हुन्छ, जहाँ चाहिँ के हुन्छ त खालि चाहिँ त्यसले चाहिँ डिस्प्लेसमेन्टलाई मात्रै इन्टरपोलेट गर्छ हैन। त्यो डिस्प्लेसमेन्टलाई इन्टरपोलेट गर्छ र डिस्प्लेसमेन्टको ग्रेडियन्ट लिएर मात्रै पछि चाहिँ स्ट्रेन निकाल्छ र स्ट्रेस निकाल्छ पछि रिलेसनले। तर चाहिँ त्यसको चाहिँ ग्रेडियन्टलाई नै त्यहाँ चाहिँ स्ट्रेनलाई त्यहाँ चाहिँ इन्टरपोलेट गर्दैन कहिले पनि। र चाहिँ त्यो ग्रेडियन्ट चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ कहिले पनि गर्दैन। लाग्रान्जियन इन्टरपोलेसन फर्मुला इज युज्ड टु इन्टरपोलेट द भेरिएसन अफ फङ्सन्स, डिस्प्लेसमेन्ट्स भयो, टेम्परेचर्स भयो विथिन द एलिमेन्टभित्र चाहिँ फङ्सन कसरी भेरी गर्छ त्यसलाई मात्रै हामी चाहिँ हेर्छौँ जहिले पनि। सिन्स द डेरिभेटिभ्स अफ फिल्ड भेरिएबल्स आर नट प्रिस्क्राइब्ड एट द नोड्स द लाग्रान्जियन फ्यामिली अफ एलिमेन्ट्स मे डिस्प्ले स्लोप्स एट द नोड्स अदर देन दोज डिजायर्ड। के जुन चाहिँ हामीले चाहिँ जुन स्लोपमा त्यहाँ पुग्नुपर्छ भनेर हामी चाहिँ जस्तो चाहिँ यो अहिले हाम्रो चाहिँ के हो त यो चाहिँ डाटा पोइन्ट होला, यहाँ चाहिँ यो चाहिँ डाटा पोइन्ट हो, यहाँबाट म यसरी आइरहेको छु भने यो डाटा पोइन्ट के भयो त अब यसरी यहाँ यो पोइन्टमा यसरी पनि पुग्न सक्छ अथवा यसरी पनि पुग्न सक्छ, तर यहाँ पुग्छ क्या। किन भन्दाखेरि स्लोप हामीले चाहिँ स्लोपको इन्फर्मेसन त्यहाँ दिएको छैन नि। स्लोपको इन्फर्मेसन यो पोइन्टमा नदिएसम्म स्लोपको इन्फर्मेसन पनि चाहिँ हामीले नोडमा चाहिँ यो चाहिँ डाटा पोइन्ट यो पोइन्टहरूमा हामीले चाहिँ प्रिस्क्राइब नगरेसम्म यसले चाहिँ ठ्याक्कै त्यही स्लोपमा यसले चाहिँ इन्टरपोलेट गर्दैन। जस्तो बिम एलिमेन्ट भने बिम एलिमेन्टमा के हुन्छ त भन्दाखेरि बिममा त स्लोप पनि मिल्दै जानुपर्छ र डिफ्लेक्सन पनि मिल्दै जानुपर्छ।
जहाँ चाहिँ म्याक्सिमम डिफ्लेक्सन भएको ठाउँमा चाहिँ स्लोप के हुनु पर्यो 0 हुनु पर्यो नि त 0 हुनु पर्यो नि र म्याक्सिमम डिफ्लेक्सन भएको ठाउँमा चाहिँ स्लोप चाहिँ अब अदर देन 0 भयो भने त त्यसले त बीम इलिमेन्टले त्यसले चाहिँ इन्टरपोलेट गरेन हो त्यो भएको हुनाले चाहिँ बीम इलिमेन्टमा चाहिँ त्यसको स्लोपलाई पनि चाहिँ इन्टरपोलेट गर्ने गरेर चाहिँ त्यसलाई पनि हामीले डाटा भ्यालुको रूपमा चाहिँ नोडमा राख्छौँ र चाहिँ इन्टरपोलेटिङ फङ्सन बनाउँछौँ भने तर चाहिँ यो लग्रान्जियन फ्यामिलीहरुमा चाहिँ हामीले स्लोपलाई चाहिँ कहिले पनि चाहिँ डाटा भ्यालुको रूपमा चाहिँ हामीले चाहिँ लिँदैनौँ कहिले पनि त्यही भएर चाहिँ अदर देन द डिजायर्ड स्लोप हामीले जुन डिजायर्डमा चाहिँ त्यहाँ चाहिँ पुग्नु पर्ने हो त्यो डाटा भ्यालुमा पुग्दाखेरि ऊ अर्कै किसिमले पुग्न सक्छ तर चाहिँ हामीले भने जस्तो नपुग्न पनि सक्छ तर भ्यालु चाहिँ त्यही नै उसले इन्टरपोलेट गरिदिन्छ है अब यहाँ अब यो एउटा के हो त इन्टरपोलेटिङ पोलिनोमियल हो यहाँ तिमीले हेर्यो भने चाहिँ यहाँ चाहिँ u भनेको के हो त u भनेको इट मे एज्युम x डाइरेक्सन डिस्प्लेसमेन्ट अर y डाइरेक्सन डिस्प्लेसमेन्ट इन टु डाइमेन्सनल एलिमेन्ट भयो अथवा इट मे एज्युम के त भन्दाखेरि चाहिँ यसले चाहिँ टेम्परेचर कुनै पनि टेम्परेचरलाई एज्युम गर्न सक्छ यसलाई u भयो u इक्वल्स फंक्सन अफ x छ अहिले वन डाइमेन्सनलको कुरा गरेर चाहिँ मैले हैन अब यहाँ के छ त समेसन i इक्वल्स 0 टु n छ ai xi अब कसैले चाहिँ i इक्वल्स 1 टु n पनि भन्छ ai xi a1 a2 बाट सुरु गर्छ कसैले a0 बाट सुरु गर्छ हैन कहिलेकाहीँ a1 a2 सो यो स्लाइड चेन्ज नभएको हो कि के हो यो ह स्लाइड चेन्ज नभएको हो कि के हो यो ए यसरी गर्दाखेरि स्लाइड चेन्ज हुँदैन क्या मलाई यहाँ शंका लागिरहेछ के स्लाइडै चेन्ज भएको छैन नि एउटा मात्रै छ स्लाइड आइरहेको यो आयो चेन्ज हुन्छ तर ढिलो चेन्ज हुन्छ सर ह त लाग्यो नि त सर यो त्यसलाई त्यो स्लाइड शो गरेर अनि प्रेजेन्टर भ्यू गरेर नि हुन्छ स्लाइड शो गर्न त स्लाइड शो हजुर सर स्लाइड शो हजुरले गर्ने एलिमेन्ट देखाउँदा नि केही देखिएन त्यो माउस काम त हुन्छ त्यहाँ क्लिक सर गर्नु माथि नेभिगेसन बार सर स्लाइड शोमा आएन स्लाइड सो माथि फाइल होमको त्यो नेभिगेसन बार नेर ए यहाँ अनि कहाँ त्यहाँ बटममा क्लिक गरे नि हुन्छ सर अघि क्लिक गर्दै हुनुहुन्थ्यो नि त्यहीँ त्यहाँ त क्लिक गरे हो त एकछिन लोड हुँदैछ कि उसो भए होइन त्यस्तो त त्यो पहिले त्यो भयो हो नि त स्लाइड शो त कि स्लो आएको हो आयो अहिले अहिले बल्ल चेन्ज भयो अहिले भर्खर चेन्ज भयो स्लो पनि छ सर धेरै पनि स्लो धेरै स्लो छ मलाई अब यहाँ हेरौँ है अहिले माउस त लागि देखिँदैन सर केही पनि एलिमेन्टै केही देखिन्न तर देखाएको अहिले आयो अहिले चाहिँ फरक स्लाइड आयो क्या लग्रान्जियन एलिमेन्ट भन्ने आयो क्या स्लाइड अहिले थर्ड स्लाइड आयो सर थर्ड आयो होइन अहिले थर्डमै छ सर चेन्ज भएन सर सर त्यो सुरुमा क्लिक नै भएन याम स्ट्रिमबाट ढिलो हुन्छ सर यो भिडियो आज प्रब्लम आयो कि हो आज ढिलो भइरहेछ सर हिजो पनि मेरो त झन् यो भिडियो अड्की आएको थियो आवाज चाहिँ आइरहेको थियो त्यो त अब के भन्ने हो खै अब यहाँ त नै मैले गरौँ न सर भन्नु खोजेँ अब यहाँ अहिले आयो क्या स्लाइड यहाँ हाम्रो अहिले कुन आयो थर्ड स्लाइड अहिले फर्स्टमै गयो फर्स्टमा गयो होइन अब यसो सेकेन्डमा गयो गएन आयो सर हो यसरी गर्दाखेरि चाहिँ अहिले फास्ट आउँछ होइन स्लाइड सो गर्दाखेरि ढिलो आउँछ त्यसरी गराउँछ जसरी हुन्छ त्यसरी गरौँ न यसरी आयो अहिले के आयो अहिले थर्ड स्लाइड आयो सर हो थर्ड स्लाइड हो यसरी गर्दा चाँडै आउँछ के यसरी गर्दा चाँडै आउँछ यसरी नै गरौँ नि त सर यसरी गर्दा चाँडै आउँछ मैले थाहा पाइसकेँ अब यो थर्ड स्लाइडमा चाहिँ यहाँ मैले हेर्दाखेरि यो चाहिँ के हो यो एउटा इन्टरपोलेटिङ पोलिनोमियल यो भयो आई अब समेसन आई इक्वल 0 टु n ai xi a0 प्लस a1 x प्लस a2 x स्क्वायर प्लस a3 x क्यूब प्लस an xn यो चाहिँ के हो त एउटा इन्टरपोलेटिङ यो जनरल फंक्सन हो अब यहाँ चाहिँ के हो त u चाहिँ ux छ व्हिच इज द फिल्ड भेरिएबल सच एज टेम्परेचर इन हिट एनालाइसिस and x and y direction displacement in stress analysis भने यो चाहिँ x अथवा y डाइरेक्सन डिस्प्लेसमेन्ट हुन सक्छ हैन ai भनेको के हो त ai भनेको जनरलाइज डिग्री अफ फ्रिडम हो जनरलाइज डिग्री अफ फ्रिडम भनेको यहाँ जतिवटा चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ अब यो चाहिँ u को भ्यालु यसले चाहिँ u1 u2 x इक्वल्स x1 हुँदाखेरि u1 हुन्छ x इक्वल्स x2 हुँदाखेरि u2 हुन्छ त्यति नै यसले भ्यालु चाहिँ यसले चाहिँ लिन्छ यसले जनरलाइज डिग्री अफ फ्रिडम भयो अब यहाँ चाहिँ इक्वेसन 1 मा म गए भने यहाँ चाहिँ म के हो त u इक्वल्स x a यो चाहिँ यो हाम्रो रो भेक्टर हो यो अहिले रो भेक्टर हुनाले मैले यसरी लेखेँ x a भयो x भनेको के हो त यो x भनेको चाहिँ यसरी चाहिँ x इक्वल्स 1 x स्क्वायर x क्यूब xn यो चाहिँ x
भेक्टर भयो। त्यस्तै गरी ए भनेको के हो त जनरलाइज डिग्री अफ फ्रिडम चाहिँ यो चाहिँ भेक्टर अफ जनरलाइज डिग्री अफ फ्रिडम चाहिँ A0 A1 A2 A3 AN ट्रान्सपोज यो चाहिँ कोलम भेक्टर हो। अब n इक्वल्स 1 भयो भने के हुन्छ यहाँ अब लिनियर इन्टरपोलेसन हुन्छ। n इक्वल्स 1 भयो भने u इक्वल्स के भयो त ux इक्वल्स A0 प्लस A1 x हुन्छ n इक्वल्स 1 भयो भने। त्यस्तै गरी n इक्वल्स 2 भयो भने अब n इक्वल्स 2 सरी के भयो n इक्वल्स 2 भयो भने n इक्वल्स 2 भयो भने क्वाड्रेटिक इन्टरपोलेसन भयो। यो क्वाड्रेटिक इन्टरपोलेसनमा के भयो त u इक्वल्स A0 प्लस A1x प्लस A2x स्क्वायर। अब यो चाहिँ हाम्रो चाहिँ अब n इक्वल्स 3 भयो भने के भयो त अब u इक्वल्स A0 प्लस A1x प्लस A2x स्क्वायर प्लस A3x क्यूब। जति चाहिँ n को चाहिँ भ्यालु बढ्दै बढ्दै जान्छ त्यति नै के त डिग्री अफ पोलिनोमियल चाहिँ बढ्दै बढ्दै जान्छ। यो हाम्रो डिग्री अफ पोलिनोमियल भयो। अब यहाँ मैले चाहिँ अब यहाँ के भइरहेछ मैले बुझेँ यहाँ सरी यस्तो भएर जान्छ यो जुम मिलिरहेको छैन क्या मेरो के भयो अब यहाँ के भयो त यहाँ अब मैले चाहिँ एउटा लिनियर एलिमेन्ट लिएँ ल यसरी चाहिँ लाइन एलिमेन्ट लिइरहेको छु। यसलाई मैले नोड 1 भने नोड 2 नोड 3 अनि नोड n भयो ल। अब नोड 1 मा चाहिँ कोर्डिनेटको भ्यालु कति छ त x1 यहाँ चाहिँ x चाहिँ कतैबाट मेजर भइरहेछ भने x1 यो भयो x2 यो भयो x3 कोर्डिनेट यो भयो xn यो भयो। अब यहाँ चाहिँ के भयो त अब x इक्वल्स x1 हुँदाखेरि u इक्वल्स u1 हुन्छ x इक्वल्स x2 हुँदाखेरि u इक्वल्स u2 हुन्छ x इक्वल्स x3 हुँदाखेरि u इक्वल्स u3 हुन्छ x इक्वल्स xn हुँदाखेरि u इक्वल्स un हुन्छ। अब यहाँ चाहिँ मैले चाहिँ एट x इक्वल्स x1 u इक्वल्स के हो त u1 भयो u1 भने के हो त A0 प्लस A1 x1 x ले x1 को भ्यालु एज्युम गर्छ प्लस A2 x1 स्क्वायर प्लस A3 x1 क्यूब यो भयो प्लस AN x1 n यहाँ प्लस हुनुपर्छ है यहाँ प्लस छुटेछ। अब यहाँ पनि के हो त x इक्वल्स x2 हुँदाखेरि u2 इक्वल्स A0 प्लस A1 x2 प्लस A2 x2 स्क्वायर प्लस A3 x2 क्यूब यसो हुँदै गएर प्लस AN x2 n। त्यस्तै गरेर चाहिँ x इक्वल्स xn हुँदाखेरि यो पनि के हो त यसरी आयो सबै प्लस AN xn टु द पावर अफ n। अब सिम्बोलिकल्ली म यसलाई भन्ने हो भने के हो त u भनेको के त u1 u2 u3 un भनेको के हो त नोडल भ्यालुज अफ डिस्प्लेस नोडल भ्यालुज अफ फंक्सन। यो फंक्सनको चाहिँ यो u इक्वल्स ux चाहिँ यहाँ यसरी भेरी गर्दै जान्छ जब चाहिँ यहाँ कोर्डिनेट पुग्छ यसले त्यो भ्यालु चाहिँ u1 u2 u3 लाई चाहिँ यसले चाहिँ इन्टरपोलेट गर्छ। भनेपछि के हो त u त फंक्सन अफ x हो फंक्सन अफ x हो हुनाले चाहिँ यो चाहिँ यो u1 u2 u3 un के हो त नोडल भ्यालुजहरु हो नोडल भ्यालुज हो दैट मे बी डिस्प्लेसमेन्ट दैट मे बी टेम्परेचर हो के नि त। अब यहाँ चाहिँ के हो त u नोडल भ्यालुलाई मैले ue भने ue इक्वल्स के हो त a अनि यो म्याट्रिक्स फर्ममा बस्यो यो। अब ue भनेको के हो त यहाँ अब यो अब के भइरहेछ यहाँ सरी यहाँ अलिक बिग्रे जस्तो लाग्यो के किन यो आज यो सर त्यहाँ जुम अलिकति घटाउनु न यतापट्टि छ नि हो त्यहाँनिर अझै घटाए नि हुन्छ सर नत्र त्यो स्लाइड सो गरेको भए चाहिँ त्यो मिलाउनु पर्दैन थियो होला। म्युट भए जस्तो छ। सर आवाज आएन। म्युट गर्नु भएको छ। म्युट भएछ ल आयो आवाज आयो अहिले आयो सर। ठीक छ। अब यहाँ चाहिँ के त ue भनेको नोडल भ्यालुज भेक्टर अफ नोडल भ्यालुज भयो u1 u2 un भयो। a भनेको के हो त a भनेको चाहिँ जनरलाइज भेक्टर अफ जनरलाइज डिग्री अफ फ्रिडम भयो a1 a2 a0 यहाँ छुटेछ त हामीलाई a0 यहाँ छ छुटेछ a0 लेख्न भुलिन्छ कि a0 यहाँ माथि छ है a0 लेख्न भुलिन्छ a1 a2 an a0 बाट सुरु गरेपछि अलि भुलिन्छ कि a0 यहाँ चाहिँ के छ त यहाँ a0 a1 a2 an छ है यो an यसरी गयो। अब यहाँ के भयो त अब a भनेको चाहिँ यो म्याट्रिक्स चाहिँ a भयो यहाँ एउटा म्याट्रिक्स छ 1 x1 स्क्वायर xn x1 n 1 x2 स्क्वायर x2 n छ 1 x3 स्क्वायर x3 n छ। यसरी चाहिँ म्याट्रिक्स यो एउटा म्याट्रिक्स हो म्याट्रिक्स अफ कोर्डिनेट। यो के हो त यो सबै यो कोर्डिनेटको भ्यालु हो यो कन्स्टेन्ट छ
x1 को पनि भ्यालु हुन्छ, यसको पनि भ्यालु हुन्छ, यसको पनि भ्यालु, सबै यो कन्स्ट्यान्ट छ। त्यो भएको हुनाले चाहिँ अब यहाँ चाहिँ के भयो, u इक्वल्स के भयो, xa भयो। हामीसँग यो छ, यो भन्दा अगाडि हाम्रो फर्मुलामा u इक्वल्स xa छ। यो u इक्वल्स xa, u इक्वल्स xa चाहिँ हाम्रो यो छ। योमा अब चाहिँ मैले के गर्छु त, अब a भनेको के हो त, अब a भनेको के हो त, a भनेको a इन्भर्स ui हो के नि त। अब मैले a इन्भर्स ui गरिदिन्छु। अब नोडल भ्यालु भएको पनि त यो। अब x इन्टु a इन्भर्सलाई मैले के माने, n माने, सेप फङ्सन। अब के भयो, u इक्वल्स n ui। अहिले 1 डाइमेन्सन भएको हुनाले यहाँ चाहिँ रो भेक्टर आइरहेको छ के। यहाँ चाहिँ 2 डाइमेन्सन हुने यो म्याट्रिक्स भएर गइहाल्छ। यो चाहिँ n चाहिँ म्याट्रिक्स भएर जान्छ हैन। यहाँ चाहिँ u इक्वल्स के हो त, n ui भयो। अब यसले के गर्दै, अब डिस्प्लेसमेन्टलाई के गर्छ त, अब नोडल भ्यालुसँग चाहिँ मा चाहिँ इन्टरपोलेट गऱ्यो नि त। हरेक ठाउँको डिस्प्लेसमेन्ट यहाँको अब x को भ्यालु मैले जति राखे पनि यो चाहिँ नोडल भ्यालुसँग चाहिँ यो चाहिँ रिलेट गरिरहेको छ। u इक्वल्स n ui। n भनेको के हो त, अब हेन्स u इक्वल्स n ui भयो। वेयर n इक्वल्स के हो त, xa इन्भर्स। यो एउटा चाहिँ के हो त, xa इन्भर्स। यहाँ चाहिँ के छ त, यहाँ x चाहिँ यहाँ चाहिँ भेरिएबल छ यहाँ, अनि यहाँ चाहिँ कोअर्डिनेटको चाहिँ म्याट्रिक्स। यो सबै चाहिँ यो चाहिँ अब चाहिँ कोअर्डिनेटको म्याट्रिक्स हो। n भनेको के हो त, 1x x² x³ xn a इन्भर्स हो। यसलाई मैले चाहिँ अब a इन्भर्ससँग मल्टिप्लाई गरेँ भने के आउँछ त, यहाँ पोलिनोमियल फङ्सन आ गयो नि त। पोलिनोमियल फङ्सनको म्याट्रिक्स आउँछ यहाँ n1 n2 n3 n4 nn। यसरी यो के हो त, यो हरेक चाहिँ n1 n2 n3 n4 nn के हो त, पोलिनोमियल फङ्सन हो। त्यो पोलिनोमियल फङ्सनको म्याट्रिक्स चाहिँ आयो। यहाँ के हो त, u इक्वल्स n ui भएपछि के हो त, n1 n2 n3 nn छ, u1 u2 u3 un छ। अब के हो त, n1 u1 प्लस n2 u2 प्लस n3 u3 प्लस nn un छ। भनेपछि के भयो त, यहाँ अब u इक्वल्स भने x इक्वल्स x1 भयो भने के हुन्छ त, अब x इक्वल्स x1 हुनलाई u इक्वल्स के हुनु पर्छ त, हामीले कसरी लिएको त, u इक्वल्स u1 हुनु पर्यो नि त। u इक्वल्स u1 हुनु पर्यो भनेपछि अब चाहिँ नोड 1 मा के हुनु पर्यो त, अब जब चाहिँ नोड 1 मा चाहिँ n1 चाहिँ 1 हुनु पर्यो, अरु n2 n3 n4 nn सबै चाहिँ 0 हुनु पर्यो। यहाँ चाहिँ के हो त, x u इक्वल्स यो पोलिनोमियल फङ्सन त्यसरी बन्नु पर्यो, बेसिस फङ्सन हो यो। यसले चाहिँ के हुन्छ, आफ्नो नोडमा चाहिँ 1 हुन्छ, x इक्वल x1 आफ्नो नोडमा चाहिँ n1 चाहिँ 1 हुन्छ, अनि चाहिँ अरु नोडको सबै यो चाहिँ n2 n3 n4 सबै चाहिँ 0 हुन्छ। अब u इक्वल्स u1 भयो, n1 इक्वल्स 1 भयो, n2 n3 n4 सबै चाहिँ नोड 1 मा 0 छ। एट नोड 1 मा, एट नोड त्यो नोड 1 मा चाहिँ 0 छ। अब नोड 1 मा 0 छ। when x इक्वल्स x2 u इक्वल्स u2 भयो। अब यहाँ के भयो त, u इक्वल्स u2 हुनलाई के हुनु पर्छ, n2 इक्वल्स 1 हुनु पर्यो नि त। n2 इक्वल्स 1 हुन्छ, किनभने n2 इक्वल्स 1 हुनु पर्यो। n2 इक्वल्स 1 हुन्छ, अरु सबै भ्यालु चाहिँ 0 हुनु पर्यो। x इक्वल x2 नोड 2 मा चाहिँ सबै अरु चाहिँ सेप फङ्सनहरु चाहिँ 0 हुनु पर्यो। किनभने चाहिँ अब इच ni अफ म्याट्रिक्स n इज कल्ड द सेप फङ्सन अर द बेसिस फङ्सन। यसलाई हामीले के भन्छ, सेप फङ्सन भन्छ। यसले के गर्छ त, 1 र 0 मा मात्रै इन्टरपोलेट गर्छ के। 1 र 0 मात्रै यसो भ्यालु यसले के भ्यालु एजुम गर्छ त, 1 र 0 एजुम गर्छ, र इन बिट्विन चाहिँ यसले चाहिँ भ्यालुलाई इन्टरपोलेट गर्छ। यहाँ चाहिँ के भयो त, अब यसलाई चाहिँ हामीले भन्छौँ सेप फङ्सन। इच सेप फङ्सन ni interpolates u equals ux at which the corresponding nodal value ui is unity and all other ui are 0। यसले के हुन्छ, करस्पोन्डिङ नोडल भ्यालुलाई चाहिँ ui लाई चाहिँ युनिटी बनाइन्छ। अब आफ्नो चाहिँ भ्यालुलाई चाहिँ यहाँ चाहिँ जुन आफ्नो नोडमा छ त्यो त्यहाँ चाहिँ u को भ्यालु 1 बनाउँछ, अर्को नोडमा चाहिँ अरु सबै नोडमा 0 बनाइन्छ। भनेपछि त्यसमा चाहिँ त्यहाँको नोडल भ्यालुले चाहिँ मल्टिप्लाई गर्ने बित्तिकै त्यहाँको चाहिँ त्यो त्यहाँको फङ्सन आयो के, अन्त फङ्सन आयो, त्यो फङ्सनले चाहिँ त्यो बिट्विन द नोडलाई त्यसले चाहिँ इन्टरपोलेट गरिदिन्छ। त्यसरी हामीले चाहिँ सेप फङ्सन चाहिँ हामीले चाहिँ बनाउँछौँ। यहाँ जस्तै नोड ni इक्वल्स 1 एट नोड i भयो, ni इक्वल्स 0 एट अल अदर नोड्स j भयो। अब सबै नोडमा चाहिँ 0 हुन्छ। जस्तो मैले n1 को कुरा गरेँ भने n1 के भयो त, अब नोड 1 मा चाहिँ 1 हुनु पर्यो, अरु नोडमा के हुनु पर्यो त, 0 हुनु पर्यो। नोड 1 2 3 मैले यहाँ 1 2 3 मात्रै लिइरहेको छु। 1 2 3 4 भयो भने कसरी जान्छ, यहाँ 4 भयो भने यो चाहिँ यसरी गरे यसरी जान्छ। 5 भयो भने यसरी गरी यहाँ आउँछ, यसरी गरे यसरी गर्दै जान्छ। किनभने डिग्री अफ पोलिनोमियल बढ्दै गएपछि यो अनड्युलेसन पनि के भयो त, माथि यसरी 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 गर्दै जान्छ। अहिले मैले 1 2 3 मात्रै लिएँ भने अब चाहिँ के भयो त, n1 चाहिँ 1 मा चाहिँ 1 हुनु पर्यो, यहाँ पनि चाहिँ 0 हुनु पर्यो, यहाँ पनि 0 हुनु पर्यो। यो अनि यो चाहिँ यसरी चाहिँ एउटा चाहिँ क्वाड्रेटिक फङ्सन बनाएर आउनु पर्यो नि त। किन त यहाँ चाहिँ 3टा मात्रै छ, यहाँ 3टा मात्रै नोड भएको हुनाले क्वाड्रेटिक फङ्सन बन्छ। अब चाहिँ अब जतिवटा चाहिँ यहाँ चाहिँ नोड बढ्दै गयो के हुन्छ त, यहाँ यो चाहिँ यो फङ्सन चाहिँ के भयो त, अब यसको अनड्युलेसन चाहिँ
पोलिनोमियलको डिग्री बढ्दै बढ्दै जान्छ। यहाँ अर्को भयो भने यसरी माथितिर चाहिँ यसरी गर्दै जान्छ, यसरी गर्दै जान्छ, यसरी गर्दै जान्छ। भनेपछि यहाँ के भयो त जति चाहिँ यहाँ पोलिनोमियलको डिग्री बढ्दै गयो त्यति नै के भयो त जति चाहिँ नोड बढ्दै गयो त्यति नै पोलिनोमियल डिग्री के हुँदै जान्छ त बढ्दै जान्छ। जति चाहिँ पोलिनोमियलको डिग्री चाहिँ बढ्दै बढ्दै जान्छ के नोड बढ्दै जान्छ पोलिनोमियलको डिग्री पनि पोलिनोमियलको डिग्री सेप फंक्सनको डिग्री पनि बढ्दै बढ्दै जान्छ। भनेपछि के भयो त द सेप फंक्शन्स आर युज्ड टु एक्सप्रेस द ज्योमेट्री अफ द सेप अफ द एलिमेन्ट। यो एलिमेन्टको ज्योमेट्री डिस्प्लेसमेन्ट मैले यहाँ आएँ नि यहाँ चाहिँ अब n1 = 1 छ भने मैले यहाँ u1 ले मल्टिप्लाई गरेँ नि यहाँ u1 आयो क्या नि त u1 आयो। अब यो चाहिँ त्यही अनुसारले यो चाहिँ फंक्सन पनि त्यसरी नै बस्ने भयो। भनेपछि यसले चाहिँ ज्योमेट्री यसले डिफ्लेक्टेड सेपले चाहिँ रिप्रेजेन्ट गर्छ कि जहिले पनि सेप फंक्सन डिफ्लेक्टेड सेप चाहिँ रिप्रेजेन्ट गर्ने भयो। अब यहाँ हामीले हेर्यो भने के भयो त यहाँ चाहिँ टु नोड एलिमेन्ट मैले हेर्यो भने यहाँ चाहिँ टु नोड एलिमेन्टलाई मैले हेरेँ कन्सिडर टु नोड 1 डाइमेन्सनल एलिमेन्ट। ल टु नोड एलिमेन्ट छ, यहाँ एउटा नोड छ, यहाँ एउटा नोड छ। यो के हो त मानव यो चाहिँ बार एलिमेन्ट हो एक्जाम्पल, यो बार एलिमेन्ट हो भने यो टु नोड एलिमेन्ट हो भने के भयो त यहाँ अब u1 इक्वल के a0 + a1 x1 भयो। u1 भनेको u2 भनेको के हो त a0 + a2 a1 x2 भयो। अहिलेको हाम्रो चाहिँ यो लिनियर भयो नि त टु नोड हुने बित्तिकै लिनियर भयो। लिनियर हुने बित्तिकै के हो त अब ue इक्वल्स के हो त u1 u2 1 x1 1 x2 भयो। a0 a1 छ, a छ, a चाहिँ अब यो सानो 2/2 मात्रै a हुने भयो। अब यसलाई मैले अब इन्भर्ट गर्दै भने के हो त a इक्वल्स a इन्भर्स ue भयो। अब a को इन्भर्स भने के हो त अब 2/2 को इन्भर्स चाहिँ यो हुने भयो, 2/2 इन्भर्स चाहिँ यो हुने भयो। अल्सो फर लिनियर इन्टरपोलेसन के हो त अब u इक्वल्स ux इक्वल के हो त a0 + a1x a1x यो भने के हो त 1x a0 a1 भने x a छ, अहिले x a छ। अब म चाहिँ a को भ्यालु चाहिँ यहाँबाट चाहिँ सब्स्टिट्युट गरिदिन्छु। अब चाहिँ a को भ्यालु यहाँ सब्स्टिट्युट गऱ्यो भने के हो त u इक्वल्स x a इन्भर्स ue छ। हाम्रो त काम के हो त भनेर चाहिँ डिस्प्लेसमेन्टलाई चाहिँ नोडल भ्यालुले चाहिँ इन्टरपोलेट गरोस्, अरु त्यहाँ बिचमा केही पनि नआओस् अननोन कुरा। हामीलाई त नोडल भ्यालु सोल्भ गर्नु पर्यो नि, हो नोडल भ्यालुसँग मात्रै आउनु पर्यो। यो चाहिँ के हो त अब सेप फंक्सन भएर बस्यो, यो सेप फंक्सन हो। सेप फंक्सन के भयो त 1x अब 1/x2 - x1 यो आयो, u1 u2 आयो। यो अब यसले चाहिँ सेप फंक्सन रिप्रेजेन्ट गर्ने भयो यतिले सेप फंक्सन भयो। यहाँ के भयो त x2 - x x2 - x1 u1 हैन प्लस x1 - x x1 - x2 u2। यो के भयो त यो भनेको n1 भयो सेप फंक्सन, यो लिनियर छ नि त। अब यहाँ के हो त x इक्वल्स मैले चाहिँ आफ्नो नोडमा n1 यसलाई n1 भने x इक्वल्स x1 राख्यो भने के हुन्छ अब 1 भयो नि त 1 भयो। आफ्नो नोडमा चाहिँ n1 1 छ। अब चाहिँ x इक्वल्स x2 राख्ने बित्तिकै अर्को नोडमा नोड 2 मा के भयो त यो 0 भयो। नोड 1 मा चाहिँ 1 छ, नोड 2 मा 0 हुन्छ। त्यस्तै गरेर चाहिँ अब n2 पनि के छ त यो n2 हो, n2 पनि के छ त x इक्वल्स मैले चाहिँ अब x इक्वल्स मैले चाहिँ x1 राखे भने के भयो त 0 भयो नि त n2 0 हुन्छ 0 हुन्छ। अर्को नोडमा चाहिँ 0 भयो, आफ्नो नोडमा x इक्वल्स x2 राख्ने बित्तिकै 1 भइहाल्यो, आफ्नो नोडमा 1 हुन्छ। हो यो चाहिँ के त सेप फंक्सनको प्रोपर्टी यही हो। अब यहाँ चाहिँ के हो त n1 u1 प्लस n2 u2। अब n1 n2 u1 u2 भयो, where n इक्वल्स n1 n2 दुईटा मात्रै छ किनभने लिनियर हो नि त। x x2 - x x2 - x1। अब चाहिँ अर्को के हो त x1 - x x1 - x2 यो चाहिँ हाम्रो सेप फंक्सन छ। अब यहाँ यसलाई चाहिँ बी मिलियनमा हामीले मैले चाहिँ गरेँ भने दुईटा नोड चाहियो यसको लागि, किनभने यो चाहिँ यो नोड 1 भयो, यो नोड 2 भयो। x मैले यहाँ मेजर गरिरहेको छु, यसको यहाँ u1 छ, यसको यहाँ u2 छ। u1 र u2 डिस्प्लेसमेन्ट अथवा फिल भ्यालु छ, नोडल भ्यालु हो। n1 के भयो त अब आफ्नो नोडमा चाहिँ 1 छ, अर्को नोडमा चाहिँ 0 छ। भनेपछि कसरी हामीले आफैले पनि बनाउन सक्छौँ n1 इक्वल्स x2 - x अब x2 - x1 गरेर यसरी। अब त्यस्तै गरेर n2 के छ त आफ्नो नोडमा 1 छ, आफ्नो नोडमा 1 छ, यो सेप फंक्सन हो, आफ्नो नोडमा 1 छ। यहाँबाट यहाँसम्म यो कसरी भेरी गर्छ त लिनियरली भेरी गर्छ। अब आफ्नो नोडमा 1 छ, अब अर्को नोडमा 0 छ भनेपछि के भयो त यहाँ अब x1 - x x1 - x2 हुनु। अब यो दुईटालाई मैले लिनियरली कम्बाइन गरेँ भने के आयो त यो u1 र u2 यसरी आयो, u इक्वल्स ux u1 र u2 लाई यसले चाहिँ यसरी अब इन्टरपोलेट गर्ने भयो। u इक्वल्स के भयो त n1 u1 प्लस n2 u2 यसरी चाहिँ इन्टरपोलेट गर्नुभयो। अब यो चाहिँ हाम्रो के भयो त अब यसले चाहिँ नोडल भ्यालुलाई चाहिँ u लाई चाहिँ इन बिट्विन यहाँदेखि यहाँसम्म चाहिँ यो नोडल भ्यालुलाई लिएर यसले चाहिँ यहाँदेखि यहाँसम्म इन बिट्विनको भ्यालुलाई यसले चाहिँ देखिदियो नि त। x को भ्यालु मैले यहाँको राखेँ भने पनि यहाँको राखेँ, जहाँको राखेँ पनि यो भ्यालु यसले चाहिँ दिने भयो। यो चाहिँ के भयो त यो लाग्रान्जको चाहिँ लाग्रान्जको के हो त यो लिनियर इन्टरपोलेसन फंक्सन भयो। लिनियर हुनलाई के हुनु पर्छ दुईटा मात्रै नोड हुनु पर्यो, यो दुईटा एन्डमा
यो एनमा र दुईटा एनमा मात्रै नोड भयो भने इन बिट्विन चाहिँ लिनियरली भेरी गर्छ यो। अब बिचमा चाहिँ अब चाहिँ यो दुईटा मात्रै नोड भएपछि क्वाड्रेटिक भेरिएसन कहिले नै हुँदैन, किनभने यो जहाँ जाँदैन। अब क्वाड्रेटिक भेरिएसनलाई त एउटा ठाउँ घुम्ने ठाउँ हुनु पऱ्यो नि, घुम्ने ठाउँ छैन, जाँदैन यो। किन त्यो घुम्ने ठाउँलाई त हामीले स्लोप नदिएसम्म घुम्दै घुम्दैन। स्लोप हाम्रो चाहिँ फिल्ड क्वान्टिटीमा हाम्रो स्लोप छैन, नोडल क्वान्टिटीमा नभएपछि अब यहाँ चाहिँ मैले अब चाहिँ त्यस्तै गरेर मैले चाहिँ अब 3 नोड एलिमेन्ट यो के हो त, यो लिनियर इन्टरपोलेसन भयो। सिमिलरली फर 3 नोड एलिमेन्ट ह्याभिङ नोडल कोअर्डिनेट्स x1 x2 x3 छ विथ द करेस्पोन्डिङ नोडल DOF डिग्री अफ फ्रिडम के त u1 u2 u3 छ, यो u3 रेस्पेक्टिभली। क्वाड्रेटिक इन्टरपोलेसन फर्मुला इज युज्ड टु एप्रोक्सिमेट द फंक्सन u इक्वल्स ux। तीनटालाई चाहिँ मैले तीनटा नोड भएको छ अहिले, म तीनटा नोड भएकोलाई गरेँ भने u इक्वल्स के भयो त 1 x स्क्वायर आयो। अब तीनटा नोड हुने बित्तिकै तीनटा चाहिँ जनरलाइज डिग्री अफ फ्रिडम चाहियो त, तीनटा दुईटा नोड छ भने जनरलाइज डिग्री अफ फ्रिडम चाहिँ दुईटा हुँदाखेरि a0 र a1 हुनु पर्यो, अननोन दुईटा छ हैन। अब चाहिँ तीनटा नोड हुने बित्तिकै अननोन तीनटा हुन्छ, जनरलाइज डिग्री अफ फ्रिडम चाहिँ तीनटा हुनु पर्यो। अब चाहिँ u इक्वल्स 1 x स्क्वायर a0 a1 a2, अलिकति यो चाहिँ मधुरो छ, a0 a1 a2 छ हैन, इक्वल्स के हो त x a, यसलाई मैले x a भने। अब a0 प्लस a1 x प्लस a2 x स्क्वायर हैन। u1 इक्वल्स के हो त x इक्वल्स x1 हुँदाखेरि u1 इक्वल्स के हो त a0 प्लस a1 x 1 प्लस a2 x 1 स्क्वायर छ। अब चाहिँ u इक्वल्स u2 x इक्वल्स x2 हुँदाखेरि अब x इक्वल्स x2 यहाँ x इक्वल्स x1 x इक्वल्स x2 यहाँ पनि एउटा नोड छ अहिले, अनि x इक्वल्स x3 यहाँ पनि नोड छ, यहाँ बिचमा एउटा नोड छ है, नोड छ। अब x इक्वल्स x2 हुँदाखेरि u इक्वल्स u2 हुन्छ a0 प्लस a1 x2 प्लस a2 x2 स्क्वायर। अब u इक्वल्स के छ त, अब x इक्वल्स x3 हुँदाखेरि चाहिँ u इक्वल्स u3 हुन्छ a0 प्लस a1 x3 प्लस a2 x3 स्क्वायर। यसरी हामीले चाहिँ तीनटा चाहिँ हामीले गर्यौँ। यहाँ यी नोड चाहिँ यहाँ चाहिँ नोड 1 नोड 2 नोड 3 x1 x2 x3 यो चाहिँ x कोअर्डिनेट यसरी भयो। अब यसलाई मैले चाहिँ अब चाहिँ u1 u2 u3 अब ए म्याट्रिक्स यो भयो है, हामीले तीनटालाई हेर्यो भने 1 x1 x1 स्क्वायर 1 x2 x2 स्क्वायर 1 x3 x3 स्क्वायर ए म्याट्रिक्स यो भयो। यो चाहिँ भेक्टर अफ जनरलाइज डिग्री अफ फ्रिडममा ए यसरी आयो। अब u इक्वल्स a भयो, यसलाई म अब इन्भर्स गरेँ भने के भयो त, यहाँ a भने के हो त a0 a1 a2 भनेको यसको चाहिँ इन्भर्स इन्टु u1 u2 u3 नोडल भ्यालुको a इन्भर्स u भयो। अब यहाँ चाहिँ u इक्वल्स के त x a छ हाम्रो, अब 1 x स्क्वायर a इन्भर्स u छ, यति भने के हो त, अब x a इन्भर्स भनेको सेप फंक्सन हो, x a इन्भर्स भनेको x a इन्भर्स u यो चाहिँ सेप फंक्सन भयो। यो यहाँ चाहिँ पोल्ने मेल छ, यहाँ पोल्ने मेल छ, यहाँ यो पोल्ने मेल छ भन्छ। u इक्वल्स के हो त n u इन्भर्स n इक्वल्स के हो त, कता आउँछ यहाँ तीनटा आउने भयो, यहाँ तीनटा छ तीनटा आउने भयो n1 n2 n3। यहाँ मल्टिप्लाई गरेर चाहिँ हामीले हेर्न सक्दैनौँ, मल्टिप्लाई गरेर धेरै टाइम लाग्छ, त्यही भएर हामी n1 n2 n3 लेख्छौँ। अब हाम्रो के भयो त, यहाँ अब n1 के भयो त, अब n1 चाहिँ के आउँछ त x2 माइनस x x3 माइनस x, अब x2 माइनस x1 x3 माइनस x1 n2, अब x1 माइनस x x2 माइनस x x1 माइनस x2 x3 माइनस x2 n3 भनेको के हो त, n3 भनेको x1 माइनस x x2 माइनस x x1 माइनस x3 x2 माइनस x3। अब यो के हो त 1 डाइमेन्सनल 3 नोड एलिमेन्ट विथ 1 डिग्री अफ फ्रिडम पर नोड। 1 डिग्री अफ फ्रिडम पर नोड हुँदाखेरि चाहिँ 1 डिग्री अफ फ्रिडम पर नोड हुँदाखेरि जस्तो चाहिँ अब एक्जियल डिफर्मेसन चाहिँ त्यसको चाहिँ के हो त, एक्जियल डिस्प्लेसमेन्ट चाहिँ डिग्री अफ फ्रिडम हो भने 1 डिग्री अफ फ्रिडम पर नोड भयो, अथवा टेम्परेचर भयो भने कुनै पनि अब चाहिँ मानौँ पाइपमा चाहिँ फ्लो भयो भने अब फ्लो भेलोसिटी के हो त, भेलोसिटी चाहिँ त्यहाँ चाहिँ डिग्री अफ फ्रिडम भयो हैन। अब डिस्चार्ज डिग्री अफ फ्रिडम हुनसक्छ। अब पर नोड छ इज इन्टरपोलेटेड युजिङ द क्वाड्रेटिक इन्टरपोलेसन। यो के हो त, दिस इज क्वाड्रेटिक इन्टरपोलेसन हो यहाँ हैन, x स्क्वायर छ नि, यो क्वाड्रेटिक इन्टरपोलेसन चाहिँ यो भयो। एकछिन है, हेलो हजुर अजित सर, म अहिले फोन गर्छु तपाईँलाई, म यहाँ क्लास लिइरहेको छु कि। हस् अब यो चाहिँ के हो त, दिस क्वाड्रेटिक इन्टरपोलेसन। क्वाड्रेटिक इन्टरपोलेसन अहिले हाम्रो दुईटा नोड मात्रै हुँदाखेरि, दुईटा एनमा दुईटा हुँदाखेरि लिनियर भएको थियो भने अब चाहिँ बिचमा एउटा नोड थप्यो भने त्यो क्वाड्रेटिक भयो। अब क्वाड्रेटिक भयो
नोड चाहिँ एउटा थप्ने बित्तिकै लिनियरबाट क्वाड्रेटिक भयो। अब यहाँ चाहिँ अब के भयो यो इन्टरपोलेटिङ फङ्सन चाहिँ हामीले अब यसरी चाहिँ मल्टिप्लाई गरेर गर्नु पर्दैन। अब हामी चाहिँ डाइरेक्ट n1 भयो भने के गर्नु त अब यो चाहिँ n1 हुने बित्तिकै n1 गर्नु पर्यो नोड 1 को लागि गर्नु पर्यो भने नोड 1 लाई अब यहाँ हेर्यो भने यहाँ नोड 1 लाई चाहिँ माथि चाहिँ नोड 1 लाई इन्क्लुड नगर्ने तल चाहिँ अब नोड 1 माइनस नोड 1 को कोअर्डिनेट नगर्ने कहिले पनि नोड 1 को कोअर्डिनेट माइनस नोड 1 को कोअर्डिनेट नगर्ने। जस्तो यहाँ n1 गर्नु पर्यो भने के हो त अब n1 गर्नु पर्यो भने x2 माइनस x x3 माइनस x अब x2 माइनस x1 x3 माइनस x1 हुन्छ। x1 माइनस x र x1 माइनस x1 कहिले पनि माथि र तल हुँदैन। अब यहाँ यसरी आए x2 माइनस x अब n1 भयो भने के हो त x2 माइनस x x3 माइनस x ओके त x2 माइनस x1 x3 माइनस x1 यसरी गयो। अब जस्तो n2 सेप फङ्सन n2 अब n1 यस्तो हुने भयो यहाँ चाहिँ 1 हुन्छ n1 त्यहाँ अब x इक्वल्स चाहिँ x1 को भ्यालु हाल्यो भने के हो त 1 भयो नि त 1 भयो। x इक्वल्स x2 को भ्यालु हाल्यो भने 0 हुन्छ x इक्वल्स x3 को भ्यालु हाल्यो भने 0 हुन्छ। यहाँदेखि यहाँसम्म यो क्वाड्रेटिकल्ली भेरी गर्छ यो 0 हुँदै पास हुँदै जान्छ नोड 2 मा 0 पास हुँदै जान्छ। यहाँ गएर n2 मा पनि के हो त n2 गऱ्यो भने के हो त x1 माइनस x x3 माइनस x x1 माइनस x2 x3 माइनस x2 यसरी आयो यो पनि यस्तो हुने भयो। त्यस्तै गरेर अब यहाँ चाहिँ n3 भने के हो त अब x1 माइनस x x2 माइनस x x1 माइनस x3 x2 माइनस x3 यसरी आयो। अब यो तीनटैको चाहिँ अब कम्बिनेसन के भयो त अब यहाँ चाहिँ यो तीनटैको कम्बिनेसन चाहिँ हाम्रो चाहिँ यहाँबाट यो u इक्वल्स n u छ नि n1 u1 प्लस n2 u2 प्लस n3 u3 यहाँ हामीले गर्यो भने चाहिँ n1 u1 प्लस n2 u2 प्लस n3 u3 गर्यो भने के हो त n u1 u2 u3 यसले चाहिँ यस्तो चाहिँ भेरिएसन चाहिँ अथवा कुनै यस्तो टाइपको भेरिएसन दिने भयो u इक्वल्स ux u1 यहाँको भ्यालु u1 हुन्छ यहाँको भ्यालु u2 हुन्छ यहाँको भ्यालु u3 हुन्छ। यो चाहिँ सेपरेट भयो। यो तीनटालाई कम्बाइन गर्दाखेरि आफ्नो डिस्प्लेसमेन्ट चाहिँ अलाउ गर्दाखेरि चाहिँ अलाउ गरेर कम्बाइन गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ यो के भयो त क्वाड्रेटिक इन्टरपोलेसन चाहिँ भयो। भनेपछि हाम्रो के चाहिँ एउटा थाहा भयो भने अहिले चाहिँ दुईटा एलिमेन्ट हुँदाखेरि चाहिँ दुईटा नोड हुँदाखेरि यहाँ र यहाँ दुईटा नोड हुँदाखेरि चाहिँ इन्टरपोलेटिङ फङ्सन चाहिँ लिनियर थियो हो कि नि त इन्टरपोलेटिङ फङ्सनको लिनियर थियो। अब तीनटा नोड हुँदाखेरि चाहिँ इन्टरपोलेटिङ फङ्सन क्वाड्रेटिक हुन्छ। अब 4 भने के हुन्छ त अब क्वाड्रेटिक हुन्छ हो कि नि त डिग्री 4 हुन्छ 5 वटा भने डिग्री 5 हुन्छ कन्टिन्युएसन बढ्दै जान्छ। अब यहाँ अहिले चाहिँ 4 भए के हुन्छ त यहाँ अहिले 4 भएको भए यहाँ यसरी आउँथ्यो यसरी आएर यसरी आउँथ्यो अनि यसरी आएर यसरी जान्थ्यो किन डिग्री बढ्यो नि त यो एउटा डिग्री बढ्यो 1 2 3 हो कि नि त सरी यो क्युबिक हुँदाखेरि क्युबिक भए 4 हुन्थ्यो यहाँ के सरी क्युबिक हुँदाखेरि के अब यहाँ 4 हुन्थ्यो क्युबिक हुन्छ यहाँ अब तीनटा बीचमा एउटा थप्ने बित्तिकै चाहिँ क्वाड्रेटिक भयो अर्को थप्यो भने 4 नोड भयो नि अर्को थप्यो भने क्युबिक हुन्छ। अब यसरी गएर यसरी आउने भयो तीनटा चाहिँ ठ्याक्कै हामीले चाहिँ देख्छौँ। अब अर्को नोड पनि थप्यो बिचमा हो भने के भयो त 5 नोड भयो नि त अर्को नोड थप्यो भने अब क्वाड्रेटिक हुने भयो डिग्री 4 हुने भयो अर्को नोड थप्यो डिग्री 5 हुने भयो। जति चाहिँ हाम्रो चाहिँ नोड थपिँदै गयो त्यति नै पोलिनोमियल डिग्री के हुन्छ त बढ्दै जान्छ। ल्याग्रेन्ज इन्टरपोलेसनमा चाहिँ इलिमेन्टमा चाहिँ पोलिनोमियल डिग्री बढ्दै जान्छ हायर डिग्री हुँदै जान्छ। हो त्यस्तो टाइपको इलिमेन्टलाई हामीले के भन्छौँ त सेरेन्डिपिटी फ्यामिली अफ इलिमेन्ट भन्छ सेरेन्डिपिटी फ्यामिली अफ इलिमेन्ट भन्छौँ। यहाँ के भयो त अब बाई चान्स चाहिँ के भयो त अब जति चाहिँ हामीले चाहिँ अब पहिला सुरु चाहिँ दुईटा मात्रै नोड थियो एनएनमा लिनियर भएको थियो बिचमा एउटा नोड थप्यो क्वाड्रेटिक भयो फेरि अर्को नोड थप्यो अब चाहिँ क्युबिक भयो फेरि थप्यो 4th डिग्री भयो क्वाड्रेटिक भयो अब 5th डिग्री भयो। त्यसरी चाहिँ जति चाहिँ नोड थप्दै गयो त्यति नै हाम्रो चाहिँ पोलिनोमियल डिग्री बढ्दै जाने भयो। त्यस्तो खालको इलिमेन्टलाई हामीले के सेरेन्डिपिटी फ्यामिली अफ इलिमेन्ट भन्छौँ। यो चाहिँ के हो त यो लिनियरमा चाहिँ यो चाहिँ 1 डाइमेन्सनल इलिमेन्ट भयो। त्यस्तै गरेर चाहिँ अर्को 2 डाइमेन्सनल इलिमेन्टमा पनि त्यही नै हुन्छ x डाइरेक्सनमा त्यही हुन्छ वाइमा पनि त्यही हुन्छ। जस्तो चाहिँ स्क्वायर इलिमेन्टमा रेक्टेङ्गुलर इलिमेन्टहरूमा पनि सेरेन्डिपिटी फ्यामिली हुन्छ हो कि नि त। अब चाहिँ अब जहाँ पनि के सेरेन्डिपिटी फ्यामिली चाहिँ हाम्रो चाहिँ इलिमेन्ट चाहिँ यहाँ पनि भयो 2 डाइमेन्सनल हामीले त्यही नै भन्छौँ हैन। अब यस्तो इलिमेन्टलाई हामीले के भन्छ सेरेन्डिपिटी फ्यामिली अफ इलिमेन्ट चाहिँ भन्छ त्यस्तो हो। अब यहाँ हामीले चाहिँ अर्को अब के छ त भन्दाखेरि हाम्रो चाहिँ सरी यो चाहिँ अलि मधुरो छ। यहाँ म चाहिँ मैले के भन्नु गइरहेको छु भन्दाखेरि जस्तो हाम्रो चाहिँ यो इलिमेन्टहरू चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ जति पनि इलिमेन्टहरू चाहिँ अब सिएम इलिमेन्ट भन्छौँ नि जुन हामीले चाहिँ अब इलिमेन्ट पनि के हो त C0 इलिमेन्ट भयो C1 इलिमेन्ट भयो C2 इलिमेन्ट सिएम इलिमेन्ट भन्छौँ। सिएम C टु द पावर अफ एम भनेको के हो त एम भनेको चाहिँ डेरिभेटिभको चाहिँ कति डिग्री कतिवटा डेरिभेटिभ हैन। अब भनेपछि कस्तो अब जस्तो हाम्रो ल्याग्रेन्ज फ्यामिली के हो त C0 इलिमेन्ट हो
त्यसको चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसको फर्स्ट डेरिभेटिभ पनि त्यसको चाहिँ कन्टिन्युस हुँदैन इलिमेन्टमा। हामी इलिमेन्टमा चाहिँ को नोडमा गयौँ भने इन्टर इलिमेन्टमा चाहिँ इन्टर इलिमेन्ट बाउन्ड्रीमा हामी गयौँ भने फर्स्ट डेरिभेटिभ हामीले त्यहाँ चाहिँ दुईटैको चाहिँ इलिमेन्टको चाहिँ हामीले चाहिँ के चाहिँ इन्टरपोलेटिङ फङ्सनलाई हामीले चाहिँ फर्स्ट डेरिभेटिभ गरेर त्यहाँ चाहिँ त्यो पोइन्टको चाहिँ त्यो चाहिँ जोइन भएको पोइन्टको कोर्डिनेट हामीले हाल्यो भने त्यो चाहिँ फर्स्ट डेरिभेटिभ पनि त्यहाँ चाहिँ कन्टिन्युस हुँदैन, त्यहाँ चाहिँ डिफ्रेन्ट भ्यालु दिन्छ। किन भन्दाखेरि हाम्रो त्यहाँ त्यसले त डाटा भ्यालु मात्रै त्यसले राखेको छ, हो कि त, डाटा भ्यालु मात्रै राख्यो भन्नाले त्यहाँ चाहिँ डेरिभेटिभ त्यहाँ कन्टिन्युस हुँदैन। भनेपछि कुनै पनि चाहिँ इलिमेन्ट चाहिँ यदि चाहिँ अब फर्स्ट डेरिभेटिभ कन्टिन्युस हुँदैन र फङ्सन मात्रै कन्टिन्युस हुन्छ इन्टर इलिमेन्ट बाउन्ड्रीमा भने त्यस्तोलाई हामीले C0 इलिमेन्ट भन्छौँ। अब फर्स्ट डेरिभेटिभ कन्टिन्युस हुनुलाई के हुनु पर्यो त, फर्स्ट डेरिभेटिभ पनि त्यसको जस्तो u चाहिँ के हो त फङ्सन हो भने त्यसको पार्शियल u बाई पार्शियल x पनि फर्स्ट डेरिभेटिभ पनि र यूलाई पनि दुईटैलाई चाहिँ नोडल भ्यालुको रूपमा चाहिँ जब हामीले चाहिँ नोडल भ्यालुको रूपमा चाहिँ जब हामी इन्टरपोलेटिङ फङ्सनमा राख्छौँ तब त्यसले चाहिँ त्यहाँको भ्यालु त्यसले चाहिँ के गर्छ प्रिस्क्राइब गर्छौँ, तब त्यसले त्यहाँको चाहिँ भ्यालुलाई त्यसले इन्टरपोलेट गर्छ, नत्र भए चाहिँ त्यसले चाहिँ विथिन द इलिमेन्ट त्यसले इन्टरपोलेट गर्दैन हो। अब जस्तो चाहिँ हाम्रो बीम इलिमेन्ट भयो भने के हो त, त्यसले चाहिँ बीम इलिमेन्टमा हामी गयो भने के हुन्छ त, हरेक चाहिँ नोडमा अथवा चाहिँ सपोर्टमा के हुन्छ त त्यहाँ स्लोप पनि हुन्छ, त्यहाँ डिफ्लेक्सन पनि, र स्लोप र डिफ्लेक्सन सँगसँगै त्यसले चाहिँ कि दिँदै जानु पऱ्यो नि त, स्मुथली सँगसँगै दिँदै जानु पऱ्यो। त्यही भएको हुनाले चाहिँ त्यो चाहिँ के हो त, त्यहाँ चाहिँ त्यो बीम इलिमेन्टकोमा चाहिँ जब हामीले डिफर्म सेप हेर्छौँ भने त्यहाँ चाहिँ स्लोप पनि हुनुपर्छ, त्यहाँ डिफ्लेक्सन पनि त्यहाँ चाहिँ आउनुपर्छ। भनेपछि के भयो त, जब हामी सपोर्टमा पुग्छौँ त्यहाँ चाहिँ स्लोप डिफ्लेक्सन 0 हुन्छ, स्लोप चाहिँ म्याक्सिमम हुन्छ अथवा मिनिमम हुन्छ, सर्टेन भ्यालु हुन्छ। र जब हामी चाहिँ म्याक्सिमम डिफ्लेक्सन भाडा पुग्छौँ स्लोप 0 हुन्छ। भने त्यो सबै त्यसले स्लोप र डिफ्लेक्सन दुईटैलाई सँगसँगै चाहिँ लानु पर्ने र सपोर्टमा पनि त्यसले चाहिँ प्रिस्क्राइब गर्नुपर्ने भएको हुनाले चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ इन्टरपोलेटिङ फङ्सनमा के त स्लोप पनि राख्नु पर्यो, डिस्प्लेसमेन्ट पनि, दुईटै चिजलाई हामीले प्रिस्क्राइब गर्नुपर्छ हो। स्लोप र के डिस्प्लेसमेन्ट र त्यसको डेरिभेटिभ भनेको स्लोप हो, डेरिभेटिभ दुईटैलाई प्रिस्क्राइब जब हामी गर्छौँ भने त्यसलाई चाहिँ हामीले के भन्छ त फर्स्ट डेरिभेटिभ पनि प्रिस्क्राइब गर्छौँ र नोडल भ्यालुमा प्रिस्क्राइब गरेर त्यसले इन्टरपोलेट गर्छ भने त्यसलाई हामीले चाहिँ C1 इलिमेन्ट भन्छौँ। C1 इलिमेन्ट भनेको फर्स्ट डेरिभेटिभ पनि इन्टर इलिमेन्ट बाउन्ड्रीमा चाहिँ कन्टिन्युस छ हो, C1 इलिमेन्ट भयो त्यो। अब चाहिँ जस्तो अब C1 इलिमेन्ट हुनलाई के हुनु पर्यो त, अब C1 इलिमेन्ट हुनलाई त्यसको फर्स्ट डेरिभेटिभ र त्यसको फङ्सन पनि फिल भेरिएबल पनि दुईटैलाई चाहिँ हामीले नोडमा चाहिँ प्रिस्क्राइब गर्नुपर्छ। त्यस्तै अब चाहिँ C2 इलिमेन्ट हुनलाई के हुनु पर्यो त, त्यसको सेकेन्ड डेरिभेटिभ फर्स्ट डेरिभेटिभ र तिनटैलाई चाहिँ हामीले नोडमा चाहिँ प्रिस्क्राइब गर्नुपर्छ इन्टरपोलेटिङ फङ्सनमा। त्यस्तै CM इलिमेन्ट हुनलाई के हुनु पर्यो त, त्यसले चाहिँ अब m डेरिभेटिभदेखि लिएर m-1 m-2 गर्दै गरेर चाहिँ फर्स्ट डेरिभेटिभसम्म अनि त्यसको चाहिँ फङ्सन पनि सबैलाई त्यसले चाहिँ सबैलाई हामीले चाहिँ त्यसको चाहिँ नोडल भ्यालुमा हामीले चाहिँ प्रिस्क्राइब गऱ्यो भने चाहिँ बल्ल त्यसले चाहिँ त्यो इन्टर इलिमेन्ट बाउन्ड्रीमा चाहिँ त्यसले सबैलाई त्यसले त्यो कन्टिन्युस बनाएर लिएर जान्छ। जस्तो चाहिँ C2 इलिमेन्ट भन्यो भने सेकेन्ड डेरिभेटिभसम्म चाहिँ इन्टर इलिमेन्ट बाउन्ड्रीमा चाहिँ के हुन्छ त कन्टिन्युस हुन्छ, जब मैले थर्ड डेरिभेटिभ लिन्छु थर्ड डेरिभेटिभ कन्टिन्युस हुँदैन, त्यहाँ ब्रेक भएर जान्छ हो। त्यस्तो इलिमेन्टहरू चाहिँ हामीले चाहिँ जहिले जस्तो चाहिँ भनौँ न अब एयरफोइलमा चाहिँ जस्तो हाम्रो चाहिँ अब एयरक्राफ्टको फ्युजलेज भयो एकदम स्मुथ हुन्छ, त्यहाँ चाहिँ कतै पनि त्यहाँ चाहिँ यस्तो हुन्छ कि त्यहाँ चाहिँ कुनै पनि चाहिँ त्यहाँ चाहिँ किङ्क आउनु हुँदैन। त्यसलाई त के हो त स्मुथ एकदम राउन्ड भएर जानु पऱ्यो नि, त्यसलाई के हो त फर्स्ट सेकेन्ड थर्ड डेरिभेटिभसम्म चाहिँ कन्टिन्युस हुनुपर्छ, बल्ल स्मुथ हुन्छ। नत्र त हामीले चाहिँ सेकेन्ड डेरिभेटिभ थर्ड डेरिभेटिभ गर्नु त्यहाँ त अलिकति त्यहाँ ब्रेक भएको जस्तो देखिन्छ हो। त्यस्तो ब्रेक देखिने बित्तिकै त्यहाँ के भयो, त्यहाँ चाहिँ एयर प्रेसर त्यहाँ चाहिँ फरक पर्न जान्छ। त्यस्तै एयरफोइलहरूमा पनि त्यस्तै हो। भनेपछि क्युबिक इक्वेसनहरू जुन छ, क्युबिक इक्वेसनमा चाहिँ जेनरली हामी चाहिँ दुईवटा चाहिँ क्युबिक कर्भलाई चाहिँ हामीले जोड्दाखेरि स्प्लाइन कर्भलाई हामी जोड्दाखेरि के हुन्छ, स्प्लाइन कर्भलाई जोड्दा सेकेन्ड डेरिभेटिभसम्म हामी चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ बाउन्ड्रीमा चाहिँ हाम्रो चाहिँ कनेक्टिभिटीमा आउँछ नि, तिमीले म्याथमेटिक्समा पढ्दाखेरि सेकेन्ड डेरिभेटिभसम्म त्यहाँ चाहिँ प्रिस्क्राइब गरेको हुन्छ। सेकेन्ड डेरिभेटिभ प्रिस्क्राइबसम्म गरेन भने त त्यो चाहिँ जोइन हुँदैन कहिले पनि हो। त्यसरी चाहिँ हामीले चाहिँ गर्छ। यो चाहिँ के हो त CM इलिमेन्ट, C1 इलिमेन्ट, C2 इलिमेन्ट भनेर त्यो हो। अब यहाँ चाहिँ के हो त ल्याग्रेन्ज इन्टरपोलेसन, जस्तो यहाँ मैले हेरेँ भने यो चाहिँ C0 इलिमेन्ट हो। अब यो फङ्सन F1 छ, यो चाहिँ यो फङ्सन F2 छ ल। अब यो F छ, यो X छ, यो चाहिँ A भनेको इन्टर इलिमेन्ट बाउन्ड्री हो, एउटा इलिमेन्ट यहाँसम्म छ, अर्को इलिमेन्ट यहाँ छ। अब C0 इलिमेन्टमा के भयो त, अब C0 इलिमेन्ट डिस्प्लेसमेन्ट यहाँदेखि यहाँसम्म यसरी गयो। अब फङ्सन यहाँदेखि यहाँसम्म यसरी गइरहेको छ अहिले, यो लिनियर छ, यो यहाँ पनि लिनियर छ, यहाँ पनि लिनियर छ। भने के हो त यसको स्लोप त फरक पऱ्यो नि। मैले चाहिँ यसलाई डेरिभेटिभ गरिदिँदा के हो त, एउटा यहाँ भयो अर्को यहाँ भयो, कन्टिन्युस भयो त भएन। इन्टर इलिमेन्ट बाउन्ड्रीमा चाहिँ यो चाहिँ डिसकन्टिन्युस छ। यो के भयो त, यो दिस इज C0 इलिमेन्ट, यसको फर्स्ट डेरिभेटिभ कन्टिन्युस छैन। जब C1 इलिमेन्ट मैले यसरी गएँ भने
अब यहाँ चाहिँ यसरी गयो अब फर्स्ट डेरिभेटिभ चाहिँ के भयो त अब यसरी गयो अनि सेकेन्ड डेरिभेटिभ चाहिँ यहाँदेखि यहाँसँग लिनियर भएको हुनाले ठ्याक्कै यो कन्स्ट्यान्ट भएर ठ्याक्कै यहाँ आएर जोडिन्छ यो चाहिँ के हो त C1 फर्स्ट डेरिभेटिभसम्म चाहिँ यहाँ चाहिँ कन्स्ट्यान्ट छ यो चाहिँ C1 इलिमेन्ट भयो यसरी चाहिँ इलिमेन्टहरू चाहिँ C1 C2 यसरी इलिमेन्टहरू छुट्याएको हुन्छ अब हाम्रो अब अघि नै मैले भनिहालेँ लाग्रान्ज इन्टरपोलेसनमा हामीले के गर्नु त अब जनरल फर्मुला हामीले हेर्ने हो भने जनरल फर्मुलामा चाहिँ के हुन्छ त यहाँ जनरल फर्मुला हामीले हेऱ्यो भने चाहिँ NK KTH नोडलाई हामीले गऱ्यो भने के हो त माथि के आउँदैन त XK माइनस X आउँदैन तल पनि XK माइनस XK आउँदैन यदि दुईटा मात्रै कुरा आउँदैन अरू सबै चाहिँ लेख्नु पर्छ जस्तो N1 भयो भने के हो त अब X2 माइनस X X3 माइनस X तर X1 माइनस X चाहिँ कहिले नै आउँदैन माथि तल पनि X1 माइनस X1 कहिले नै आउँदैन अब X1 माइनस X यसरी हाम्रो चाहिँ लाग्रान्ज इन्टरपोलेसनमा चाहिँ यसरी हामीले चाहिँ इन्टरपोलेटिङ फङ्सन डाइरेक्टली बनाउँछौँ यसरी बनाउँछौँ जस्तो N1 N2 N3 यसरी हामीले लेख्छौँ अब यहाँ चाहिँ यो के हो त अब सेप फङ्सन के हुन्छ त आफ्नो नोडमा चाहिँ 1 हुन्छ अरू नोडमा के हुन्छ 0 हुन्छ जहिले पनि सेप फङ्सन त्यसरी आउँछ है द्याट इज द सेप फङ्सन जस्तो सेप फङ्सन यो बर्नौलीज बीम थ्योरी र यो लाग्रेन्ज इन्टरपोलेसन फर्मुलाबाट जुन हामीले डिस्प्लेसमेन्टहरु निकाल्छौँ एउटै हो उही हो एउटै आउँछ त बर्नौलीज बीम थ्योरमलाई थ्योरी त्यही नै हो त्यही भएर मैले जाने हिजो मैले प्रब्लम गर्दाखेरि त्यो चाहिँ त्यो गराकाण्ड त्यो बर्नौलीज बीम थ्योरमबाट चाहिँ आउँछ त्यही भएर अहिले त्योलाई हिजो चाहिँ मैले बाई इन्ट्युसन अब नजाने पनि त्यसलाई चाहिँ गर्न सकिन्छ भनेर गरेको भयो हैन त्यो चाहिँ के हो त बीम यो चाहिँ बीमको चाहिँ त्यो के हो त बीमको चाहिँ त्यो चाहिँ के अरे इन्टरपोलेटिङ फङ्सन हो N1 N2 N3 N4 हो हैन त्यो त हामीले चाहिँ तर इन्टरपोलेटिङ फङ्सन हो भनेर नभनिका पनि हामीले त्यसलाई चाहिँ कम्बाइन गर्दा गर्न सक्छौँ नि त सक्छौँ जस्तो हर्मिट इन्टरपोलेसनले के भन्छ त हर्मिट इन्टरपोलेसनले चाहिँ फङ्सन इन्टरपोलेट्स बोथ द फङ्सन एन्ड इट्स डेरिभेटिभ्स फङ्सन र डेरिभेटिभ दुईटालाई चाहिँ के गर्छ यसले इन्टरपोलेट गर्छ तिमीले चाहिँ म्याथमेटिक्समा हर्मिट इन्टरपोलेसनमा जहिले पनि डेरिभेटिभ आइरहेको हुन्छ नि त्यसले डेरिभेटिभलाई पनि नोडमा चाहिँ जस्तो हर्मिट इन्टरपोलेसन भयो भने अब के भयो त यहाँ यो नोडमा चाहिँ डेरिभेटिभ पनि यहाँ चाहिँ के छ त यहाँ चाहिँ के छ त अहिले यहाँ चाहिँ अहिले फङ्सन चाहिँ U फङ्सन छ भने U1 U2 U3 चाहिँ यहाँ चाहिँ मैले प्रिस्क्राइब गर्छु र यसले चाहिँ यो चाहिँ विथिन द एलिमेन्ट यसले के गर्छ त युलाई चाहिँ यसले इन्टरपोलेट गर्छ र मानव यो चाहिँ अहिले चाहिँ सेप फङ्सन भयो भने यो बेसिस फङ्सन हो त्यो भन्न सकिन्छ अब इन्टरपोलेट गर्छ र चाहिँ यसले के गर्छ त यसले चाहिँ जब चाहिँ यो चाहिँ यहाँ चाहिँ नोडमा पुग्छ नोडल भ्यालु यसले दिन्छ हैन तर चाहिँ अब हर्मिट इन्टरपोलेसन के भयो त अब U1 U2 U3 मात्रै हामी प्रिस्क्राइब गर्दैनौँ के गर्छौँ त फर्स्ट डेरिभेटिभ पनि यहाँ चाहिँ हामी प्रिस्क्राइब स्लोप पनि प्रिस्क्राइब गर्दिन्छौँ θ1 θ2 θ3 गरेर त्यो गरेपछि के हो त अब यो जसरी यहाँ चाहिँ 0 भएर आउँछ नि 0 भएर आउँदाखेरि एउटा जुन स्लोप यसले मेन्टेन गर्छ त्यही स्लोपमा आउँछ अब अहिले 0 भएर आउँदाखेरि त कसरी आउँछ भने थाहा हुँदैन स्लोप त फरक हामीले खोज्यो भने त फरक हुनसक्छ हामीले जब चाहिँ डेरिभेटिभलाई चाहिँ फर्स्ट डेरिभेटिभलाई त्यहाँ चाहिँ हामी नोडल भ्यालुमा दिँदैनौँ भने त्यहाँ स्लोप चाहिँ कुन स्लोपमा चाहिँ त्यो चाहिँ यो पोइन्टमा चाहिँ यसले चाहिँ भ्यालु इन्टरपोलेट गर्छ भने थाहा फरक भ्यालुले चाहिँ गरिदिन्छ किनभने स्लोपलाई हामीले प्रिस्क्राइब गरेको छैन भ्यालु त त्यो दिन्छ त उसले तर स्लोप चाहिँ फरक स्लोपमा चाहिँ जान्छ हामीले भनेको भन्दा हामीले चाहेको भन्दा फरक स्लोपमा जान्छ त्यो स्लोप कुन हामीलाई थाहा हुँदैन क्या तर हामीलाई स्लोप पनि चाहिएको छ त्यहाँ चाहिँ हामी चाहन्छौँ कि त्यहाँ चाहिँ 0 हुँदाखेरि अथवा त्यहाँको चाहिँ U = U2 त्यसले इन्टरपोलेट गर्दाखेरि नोड 2 मा हामीलाई के चाहिँ हामी चाहिँ डिजायर गर्छौँ भने U = त्यसले U2 पनि चाहिँ त्यहाँ इन्टरपोलेट गरोस् एट द सेम टाइम त्यही पोइन्टमा चाहिँ त्यहाँको स्लोप पनि त्यसले चाहिँ इन्टरपोलेट गरोस् दुईटा कुरा हामीलाई चाहिँ दुईटै कुरा चाहिँ चाहियो भने हामी चाहिँ हर्मिट इन्टरपोलेसन युज गर्छौँ त्यसको लागि के गर्नुपर्छ त अब नोडमा चाहिँ फङ्सन मात्रै होइन त्यसको चाहिँ डेरिभेटिभ पनि हामी चाहिँ नोडल भ्यालु रूपमा चाहिँ प्रिस्क्राइब गर्छ जस्तो चाहिँ इन हर्मिट इन्टरपोलेसन प्रब्लम भनेको डेरिभेटिभ UJXI जस्तो चाहिँ UJXI छ भनेको यो JTS डेरिभेटिभ भयो हैन XI लाई चाहिँ मैले इज टु बी प्रिस्क्राइब एट नोड XI मा प्रिस्क्राइब गर्नु छ भने के प्रिस्क्राइब गर्नु पर्यो त यो देखि यो तलको सबैलाई प्रिस्क्राइब गर्नु पर्यो UXI सम्म प्रिस्क्राइब नगरेसम्म यो चाहिँ यहाँसम्मको चाहिँ कन्टिन्युअस इन्टर एलिमेन्ट बाउन्ड्रीमा चाहिँ यो चाहिँ यो JTS डेरिभेटिभ चाहिँ कन्टिन्युअस हुँदैन भनेपछि के हो त यसलाई गर्नु पर्यो यसलाई पनि गर्नु पर्यो हैन यसलाई पनि गर्नु पर्यो यसलाई पनि गर्नु पर्यो यसलाई सबैलाई गरेर यहाँसम्म फङ्सनसम्म चाहिँ सबैलाई मैले यो नोडमा प्रिस्क्राइब गरेपछि बल्ल चाहिँ यहाँ नोडमा के हुन्छ त यो पनि चाहिँ के हुन्छ त यो पनि यहाँ चाहिँ इन्टरपोलेट गर्छ यसलाई पनि इन्टरपोलेट गर्छ यसलाई पनि इन्टरपोलेट गर्छ यसलाई नि सबै डेरिभेटिभलाई चाहिँ
अब यो भन्दा माथिको j+1 लाई यसले चाहिँ यहाँ चाहिँ इन्टरपोलेट गर्दैन, कन्टिन्युअस हुँदैन। अब इलिमेन्ट बाउन्ड्रीमा चाहिँ यो चाहिँ के हो त कन्टिन्युअस, j+1 चाहिँ कन्टिन्युअस, j सम्म चाहिँ कन्टिन्युअस हुन्छ। त्यो चाहिँ के हो त हर्मिट इन्टरपोलेसन भयो। अब हाम्रो बीम इलिमेन्ट के भयो त, अब हर्मिट इन्टरपोलेसन त सिम्पलेस्ट फर्म हो। त्यहाँ चाहिँ के हुन्छ फर्स्ट डेरिभेटिभ त्यसले चाहिँ इन्टरपोलेट गर्छ। फर्स्ट डेरिभेटिभ भनेको के हो त डिस्प्लेसमेन्टको चाहिँ डेरिभेटिभ के चाहिँ रेट हो कि नि त, डिस्प्लेसमेन्टको रेट भएको हुनाले चाहिँ त्यहाँको स्लोपलाई त्यसले चाहिँ इन्टरपोलेट गर्छ। हर्मिट इन्टरपोलेसन is used to interpolate the transverse displacement v and the slope dv by dx at each node. Transverse displacement र चाहिँ त्यसको स्लोपलाई चाहिँ हरेक नोडमा त्यसले इन्टरपोलेट गर्छ। त्यसको मतलब के हो त, टु इन्टरपोलेट द ट्रान्सभर्स डिस्प्लेसमेन्ट v and the slope dv by dx at each of the two nodes of a beam element, Hermit cubic interpolation function is used. Cubic interpolation किन गर्नु पर्छ भन्दाखेरि बीम इलिमेन्टमा के छ त, यहाँ यो बीम इलिमेन्ट हो भने के हुन्छ, यहाँ चाहिँ v1 θ1 छ, v2 θ2 छ, चारवटा डिग्री अफ फ्रिडम छ नि त। 4वटा डिग्री अफ फ्रिडम हुने बित्तिकै के भयो त, अब क्युबिक आउनु परेको परेन, क्युबिक आउँछ। है हामीले भन्यौँ नि 3टा भयो भने के आउँछ त, 3टा भयो भने क्वाड्रेटिक आउँछ, 4वटा भयो भने क्युबिक आउँछ। क्युबिक चाहिँ इन्टरपोलेटिङ फङ्सनबाट चाहिँ जस्तो अस्ति हामीले चाहिँ जुन हामीले बर्नौलीज बीम थ्योरीबाट जुन हामीले चाहिँ इक्वेसन थियो नि, त्यही इक्वेसन चाहिँ यहाँ पनि चाहिँ आउँछ। द इन्टरपोलेसन फङ्सन फर बीम इलिमेन्ट सुड एक्जिबिट C1 कन्टिन्युटी। त्यही भएर के हो त, C1 कन्टिन्युटी हो नि त। यो फङ्सन डिस्प्लेसमेन्ट र यसको डेरिभेटिभ पनि गर्छ, त्यही भएर दिस इज C1 कन्टिन्युटी यसले दिन्छ। यो C1 इलिमेन्ट हो बिकज द फर्स्ट डेरिभेटिभ अफ द ट्रान्सभर्स डिस्प्लेसमेन्ट द्याट इज स्लोप मस्ट बी कन्टिन्युअस एक्रस द इलिमेन्ट बाउन्ड्री। इलिमेन्ट बाउन्ड्री यो के हुन्छ, भी पनि चाहिँ यो डिस्प्लेसमेन्ट पनि कन्टिन्युअस हुन्छ, त्यसको स्लोप पनि कन्टिन्युअस हुन्छ। हामीले चाहिँ जस्तो चाहिँ कन्टिन्युअस बीमहरुमा जति पनि बीमहरुमा फ्रेमहरुमा हामीले हेर्छौं नि त हैन, त्यही कुराहरु चाहिँ यहाँ हेर्यो भने यो चाहिँ यो बीम एलिमेन्ट हो हैन। x1 इक्वल्स यहाँ अहिले चाहिँ मैले 0 बाट यो गर्न सजिलो हुन्छ, मैले 0 बाट लिइरहेको छु। हामीले लिन्छौं यहाँ अब x1 इक्वल्स 0, x2 इक्वल्स l छ, यसको लेन्थ l छ। अब के भयो त यहाँ x1 मा चाहिँ के छ, यसको चाहिँ रोटेसन चाहिँ स्लोप चाहिँ थीटा x1 छ, ट्रान्सभर्स डिस्प्लेसमेन्ट v1 छ। यो चाहिँ अबाउट x1 अबाउट x हैन कि x1 x2 भने हो यो। अब चाहिँ यो के भयो त, नोड 2 मा चाहिँ यसको स्लोप चाहिँ थीटा 2 छ, थीटा x2 छ। यहाँ चाहिँ डिस्प्लेसमेन्ट v2 भयो। अब यो बीम चाहिँ अब यहाँ चाहिँ एलिमेन्ट चाहिँ यसरी चाहिँ बेन्ड भएर गयो भने के भयो त, यहाँ dv by dx1 चाहिँ यो चाहिँ थीटा 1 यहाँ छ हो नि त, v1 यो भयो, यहाँ v1 छ, नोड 1 यो भयो, नोड 2 यो भयो। यो चाहिँ dv by dx1 चाहिँ थीटा 1 यहाँ छ। अब चाहिँ dv by dx2 थीटा 2 यहाँ छ, यो v2 यहाँ भयो, v2 यहाँ भयो। x इक्वल 0, x1 इक्वल्स 0, x2 इक्वल्स l छ। अब योबाट चाहिँ हामीले के गर्नु पर्छ, अब हामीले चाहिँ अब हामीले बनाउनु पर्यो के त, सेप फंक्सन बनाउनु पर्यो। सेप फंक्सन बनाउँदाखेरि के भयो त, v इक्वल्स हाम्रो चाहिँ ट्रान्सभर्स डिस्प्लेसमेन्ट छ हामीसँग, v इक्वल्स vx छ, I इक्वल्स 0 to 3 छ, ai xi छ, a0 प्लस a1x प्लस a2x स्क्वायर प्लस a3x क्यूब। यो a1 a0 a1 a2 a3 भने जाने आउँछ, यो जनरलाइज डिग्री फ्रिडम हो, यसलाई हामीले हटाउनु पर्छ जहिले। भनेपछि के हो त, 1x x स्क्वायर x क्यूब a छ, x a भयो। एट x इक्वल्स 0, v इक्वल्स के छ त, यहाँ v1 छ, x इक्वल्स 0 v इक्वल्स v1 हुन्छ, v इक्वल्स v1 भन्दाखेरि यो चाहिँ a0 आयो। अब थीटा मैले चाहिँ यहाँ के त dv by dx गरिदिन्छु कि हाम्रो त स्लोप चाहियो नि त। dv by dx गर्दा भने के त, a1 2a2x प्लस 3a3x स्क्वायर छ। एट x इक्वल्स x1 इक्वल्स 0, थीटा x1 इक्वल्स के भयो त, a1 भयो। यहाँ भ्यालु हाल्दिन्छु मैले। अब एट x इक्वल्स x2 इक्वल्स l, v2 इक्वल्स यो आयो a0 a1l प्लस a2l स्क्वायर प्लस a3l क्यूब। एट x इक्वल्स x2 इक्वल्स l, थीटा x2 थीटा स्लोप एट नोड 2 मा कति आयो त, dv by dx2 यति आयो। यसलाई मैले चाहिँ म्याट्रिक्स फर्ममा लेखिदिन्छु, v1 थीटा x1 v2 थीटा x2 भनेको 1 0 0 0 0 1 0 0 0 l l स्क्वायर l क्यूब 0 1 2l 3l स्क्वायर a0 a1 a2 a3 छ। अब हाम्रो काम के हो त, यो जनरलाइज डिग्री अफ फ्रिडमलाई चाहिँ के हो त हटाइदिने हो, नोडल भ्यालुको रूपमा चाहिँ रिप्लेस गरिदिने। यो भने के हो त, अब यसलाई मैले a भने, अब a म्याट्रिक्स यो भयो। अब a इक्वल्स के भयो त, a इन्भर्स v भयो, v भनेको नोडल भ्यालु हो, डिस्प्लेसमेन्ट यो v भयो, v a। अब a इक्वल्स a इन्भर्स v भयो, v भनेको के त, v1 थीटा x1 v2 थीटा x2 ट्रान्सपोज नोडल भ्यालुज अफ डिग्री अफ फ्रिडम भयो। a0 भनेको के, a भनेको a0 a1 a2 a3 ट्रान्सपोज। यो भनेको के हो त, दिस इज जनरलाइज डिग्री अफ फ्रिडम चाहिँ यो चाहिँ जनरलाइज डिग्री अफ फ्रिडम चाहिँ यो भयो। यो जनरलाइज डिग्री अफ फ्रिडम हामीले के गर्छौँ त, यहाँ अब a इन्भर्स v, a इक्वल्स
ए इन्भर्स भी भयो। अब भी इक्वल्स के भयो त अब एक्स ए छ, भी इक्वल्स एक्स ए भयो, भी इक्वल्स एक्स ए छ हाम्रो पहिलाको चाहिँ उसमा भी इक्वल्स एक्स ए यहाँबाट एक्स ए छ, भी इक्वल्स एक्स ए भयो, एक्स ए भनेको ए इन्भर्स भी भयो। अब एक्स ए इन्भर्स भनेको त सेप फंक्सन हो, सेप फंक्सन। अब यो के एक्स भनेको 1 एक्स, एक्स भनेको 1 एक्स एक्स स्क्वायर एक्स क्यूब छ यहाँ 1 एक्स स्क्वायर एक्स क्यूब ए इन्भर्स भनेको यो हो। यसलाई मैले मल्टिप्लाई गरेँ भने चाहिँ के आउँछ, अस्ति हाम्रो बर्नौलीज बीम थ्योरीको चाहिँ क्या बर्नौलीज बीम थ्योरमबाट जुन हामीले निकालेको छ नि त्यही नै आउँछ। n1 यहाँ के आयो त n इक्वल्स के हो त n1 n2 n3 n4 भयो यहाँ। यो n कतिवटा हुन्छ त यहाँ अब 1 2 3 4 हो नि 1 एक्स एक्स स्क्वायर एक्स क्यूब 4 हुन्छ n1 n2 n3 n4 n इक्वल्स n1 n2 n3 n4 भयो। दिज आर द सेप फंक्शन्स। यो भने के हो त 1 एक्स एक्स स्क्वायर एक्स क्यूब यो चाहिँ ए म्याट्रिक्सको इन्भर्स हो कि नि त। ए म्याट्रिक्सलाई इन्भर्स गरेर तिमीले म्याटल्याबमा चाहिँ सिम्बोलिक युज गरेर म्याटल्याबमा सिम्बोलिक युज गरेर तिमीले चाहिँ यो रो भेक्टर र यो चाहिँ यो म्याट्रिक्सलाई मल्टिप्लाई यसको इन्भर्सलाई मल्टिप्लाई गर्यो भने यो आउँछ n1 n2 n3 n4 आउँछ। n1 के भयो त अब द 4 सेप फंक्शन्स n1 n2 n3 n4 हैन आउने भयो, 4 सेप फंक्सन आउने भयो। बीम एलिमेन्टको 4 सेप फंक्सन हो यिनीहरु हैन। यो सेप फंक्सन n1 भनेको त 1 अस्ति हाम्रो बर्नौलीज बीम थ्योरम थियो नि त, अस्ति हाम्रो बर्नौलीज बीम थ्योरम थियो, त्यही बर्नौलीज बीम थ्योरमकै चाहिँ हाम्रो चाहिँ 4 चाहिँ इक्वेसनहरु चाहिँ आउँछ। 4 इक्वेसन चाहिँ त्यही नै ठ्याक्कै त्यही नै आउँछ। यहाँ के भयो त अब त्यसको लागि चाहिँ हाम्रो के हुन्छ त यो चाहिँ x इक्वल्स चाहिँ यहाँ चाहिँ x1 इक्वल्स 0 हुन्छ, x इक्वल्स 0 x यहाँबाट सुरु हुन्छ, जहिले पनि x चाहिँ बीमको चाहिँ यहीँबाट सुरु हुन्छ। यो कुरा विचार गर्नुपर्छ। अब यहाँ के भयो त अब x n1 इक्वल्स 1 x 1 माइनस 3x क्यूब 3x स्क्वायर बाई l स्क्वायर प्लस 2x क्यूब बाई l क्यूब एउटा n1 यो भयो। अब n2 के भयो त x माइनस 2x स्क्वायर l प्लस x क्यूब बाई l स्क्वायर यसरी हो। यो हाम्रो n3 चाहिँ 3x इक्वल्स 3x स्क्वायर l स्क्वायर माइनस 2x क्यूब बाई l क्यूब। n4 के भयो त अब यहाँ माइनस x स्क्वायर बाई l प्लस x क्यूब बाई l स्क्वायर। यो चाहिँ n1 n2 n3 n4 यो 4 सेप फंक्शन्स छ। यो 4 सेप फंक्शनलाई मैले चाहिँ कम्बाइन गर्दाखेरि हाम्रो चाहिँ अहिलेको हाम्रो इक्वेसन यहाँ छ नि b इक्वल्स n u भनेको के n v भनेको के हो त b इक्वल्स n1 v1 प्लस n2 थीटा x1 प्लस n3 v2 प्लस n4 थीटा x2। यो हाम्रो चाहिँ यसरी आउनु पर्यो। b इक्वल्स vx यसले त ट्रान्सभर्स डिस्प्लेसमेन्टलाई चाहिँ इन्टरपोलेट गर्छ। ट्रान्सभर्स डिस्प्लेसमेन्टलाई इन्टरपोलेट गर्ने भन्नाले v इक्वल्स के n1 v1 प्लस n2 v थीटा x1 प्लस n2 v2 प्लस n3 v2 प्लस n4 थीटा x2 यसरी चाहिँ सबैलाई लिनियरली कम्बाइन गर्छ। यसले के भयो त अब यो बीम एलिमेन्टमा चाहिँ यो बीम एलिमेन्टको चाहिँ ट्रान्सभर्स डिस्प्लेसमेन्ट चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ भ्यालु यसले चाहिँ यो सबै डिग्री अफ फ्रिडम यसलाई सबैलाई चाहिँ एक्टिभ गर्दाखेरि यहाँदेखि यहाँसम्मको चाहिँ ट्रान्सभर्स डिस्प्लेसमेन्टको भ्यालु चाहिँ दिन्छ। त्यो चाहिँ के हो त्यो चाहिँ विदाउट इम्पोजिङ बाउन्ड्री कन्डिसन त्यो पोसिबल छैन। त्यो त अहिले त्यो त रिजिड बडी मोसन हुन्छ, त्यहाँ चाहिँ बाउन्ड्री कन्डिसन इम्पोज त हुन्छ पछि हैन, अनि बल्ल त्यसले डिफर्मेसन दिन्छ। यहाँ चाहिँ के भयो त अब यो चाहिँ हाम्रो चाहिँ अब यहाँ यसरी पनि लेख्न सकिन्छ, धेरै बुकहरुमा धेरै किसिमले लेखेको हुन्छ, यसरी पनि हामीले लेख्छौँ म्याट्रिक्स फर्ममा। अब यहाँ सेप फंक्सन के भयो त n1 अस्तिको हाम्रो सेमै आइहाल्यो, अस्तिको हाम्रो बर्नौलीज बीममा हामीले गरेका थियौँ सेमै आयो। यहाँ चाहिँ n1 भनेको n1 के भयो त यहाँ चाहिँ यो n1 रिलेटेड टु के त v1 हो कि नि त, n1 रिलेटेड टु v1 चाहिँ n1 रिलेटेड टु v1 n2 रिलेटेड टु थीटा x1 n3 रिलेटेड टु v2 n4 रिलेटेड टु थीटा x2। अब मैले चाहिँ अब चाहिँ यहाँ चाहिँ n1 भनेको चाहिँ v1 लाई मैले 1 गरेँ भने यसले यो डिफर्म सेप दिन्छ। x इक्वल 0 यहाँ चाहिँ x l यहाँ छ। n1 भनेको 1 माइनस 3x स्क्वायर बाई l स्क्वायर प्लस 2x क्यूब बाई l क्यूब। अब एट x इक्वल 0 ni र ni भनेको यसको चाहिँ डेरिभेटिभ विथ रेस्पेक्ट टु x हैन। यहाँ के भयो त यहाँ चाहिँ यो चाहिँ 1 हुने भयो x इक्वल 0 मा ni चाहिँ सेप फंक्सन चाहिँ 1 हुने भयो। त्यसको डेरिभेटिभ के हुन्छ त अब यहाँ त स्लोप 0 छ नि त, यहाँ त स्लोप 0 हुन्छ। डेरिभेटिभ चाहिँ फर्स्ट डेरिभेटिभ dni बाई dx हो, यो कमा छ यहाँ dni बाई dx के भयो त 0 भयो नि त 0 भयो। अब यहाँ पनि के भयो त अब यहाँ पनि चाहिँ अब
एट एक्स इक्वल यल पनि यहाँ चाहिँ एक्स इक्वल यल हाल्ने बित्तिकै यसको चाहिँ अब n1 के हो त यहाँ 0 हुन्छ, यहाँ डिस्प्लेसमेन्ट छैन, n1 0 हुन्छ, त्यसको डेरिभेटिभ पनि dn1/dx पनि यहाँ पनि 0 हुन्छ। त्यसै गरी यो पनि यस्तै भयो, यो पनि अब चाहिँ अब यहाँ चाहिँ के भयो त अब यो रिलेटेड टु थीटा x1 हो, थीटा x1 को भ्यालु मैले युनिट दिन्छु यहाँ, युनिट दिने बित्तिकै यो चाहिँ x - 2x² प्लस x³ अब आफ्नो नोडमा के छ त यो आफ्नो नोडमा चाहिँ अब यहाँ चाहिँ के हो त एट x = 0 अब चाहिँ सेप फंक्सनको भ्यालु के 0 हुन्छ, तर त्यसको डेरिभेटिभ भ्यालु के हुनु पर्यो त 1 हुनु पर्यो नि त, आफ्नो नोडमा 1 हुन्छ, 1 चाहिँ यसलाई मैले फर्स्ट डेरिभेटिभ गरेँ भने dn2/dx गरेँ भने र चाहिँ x को भ्यालु चाहिँ 0 हाल्यो भने यहाँ चाहिँ 1 आउँछ। अब चाहिँ यहाँ के भयो त अब x को भ्यालु यल हाल्ने बित्तिकै यहाँ चाहिँ n2 को भ्यालु यहाँ 0 छ, x को भ्यालु चाहिँ अब चाहिँ मैले चाहिँ यल हालेर चाहिँ हाल्यो भने यसको डेरिभेटिभ 0 दिन्छ, यहाँ पनि स्लोप 0 छ। त्यस्तै गरी यो पनि त्यही भयो, यो पनि त्यही भयो। यिनीहरू के हो त सेप फंक्सन, यो बीम एलिमेन्टको सेप फंक्सन तिमीलाई थाहा हुनु पर्यो। प्रब्लम सल्भ गर्दाखेरि तिमीले चाहिँ डाइरेक्टली चाहिँ लेख्न पर्ने हुन्छ। यो कसरी आयो भन्ने कुरा बुझेपछि अब डाइरेक्टली चाहिँ सेप फंक्सन चारवटा सेप फंक्सन चाहिँ थाहा भइरहनु पर्यो, कन्ट्रोल हुनु पर्यो। सेप फंक्सन चाहिँ तिमीले एक्जाममा चाहिँ अब सेप फंक्सन राखेर तिमीले चाहिँ डिफ्लेक्सन निकाल्नु पर्ने हुन्छ। त्यो डिफ्लेक्सन निकाल्नको लागि चाहिँ तिमीले के गर्नु पर्यो त अब यो सेप फंक्सन थाहा हुनुपर्छ। त्यो मैले त्यही अब यहाँ अब हाम्रो के भयो त अब यो चाहिँ हाम्रो चाहिँ सबै चाहिँ यहाँ यो चाहिँ सेप फंक्सन भयो। अब जेनरली अहिले हामीले भने जनरलाइज डिग्री अफ फ्रिडम चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि हाम्रो चाहिँ पास्कल ट्रायंगलबाट चाहिँ हामीले चाहिँ निकाल्छ। पास्कल ट्रायंगल हामीले ड्र गर्यौँ भने पास्कल ट्रायंगल हामीले चाहिँ बनायो भने पास्कल ट्रायंगल चाहिँ हाम्रो चाहिँ पोलिनोमियलको सबभन्दा के हो त मूल चाहिँ के हो त त्यो चाहिँ त्यहीँबाट सुरु भएको। पोलिनोमियल फंक्सन कसरी सुरु गर्ने, कसरी कस्तो खालको पोलिनोमियल फंक्सन बनाउने भन्ने कुरा चाहिँ हामीले चाहिँ हेर्यो भने पास्कल ट्रायंगल के हुन्छ त यहाँ मैले यहाँ बनाएको छु अलिकता 1xy x² xy y² x³ y x² y xy² y³ छ, x4 x³ y x² y² xy³ y4 छ, x5 x⁵ x⁴ y x³ y² x² y³ यसरी छ। अहिले हाम्रो चाहिँ के छ त 1 भनेको के हो त 1 भनेको चाहिँ x को कन्स्ट्यान्ट हो। कुनै पनि पोलिनोमियलको चाहिँ उ के हुन्छ डिग्री 0 हुन्छ। अब यो एउटा मात्रै टर्म भयो। अहिले हामीले चाहिँ लिनियर भन्दाखेरि के थियो हाम्रो a0 यो 1 ले रिप्रेजेन्ट गर्छ, a0 लाई 1 ले रिप्रेजेन्ट गर्छ, a0 a1x प्लस a2y थियो 1। अहिले हाम्रो चाहिँ लिनियर पोलिनोमियल लिनियर इन्टरपोलेटिङ फंक्सन पोलिनोमियलमा भनेपछि के भयो त यति आयो, यति चाहिँ के हो त लिनियरमा आउने भयो। लिनियरमा चाहिँ यति आउने भयो, लिनियरमा चाहिँ यति आउँछ 1x y मात्रै आउने। अब 2 डाइमेन्सनमा कुरा गर्छु मैले। अब a0 प्लस a1x यसरी आउँथ्यो हाम्रो अब 1 डाइमेन्सनमा। 2 डाइमेन्सनमा के भयो त अब a0 प्लस a1x प्लस a2y आउँछ। अब त्यसपछि 2 डाइमेन्सनमा के भयो त अब मैले चाहिँ अब मानौँ चाहिँ अब ट्रायंगल छ भने के हुन्छ, अब ट्रायंगल छ भने चाहिँ ट्रायंगुलर एलिमेन्ट छ भने यति मात्रै आउँछ। 3टा नोड छ ट्रायंगुलर एलिमेन्ट छ भने के भयो त 3टा नोड छ ट्रायंगुलर एलिमेन्ट छ यति मात्रै, एउटा नोड यसरी आयो a0 अल्ल म a1 भन्छु a1 प्लस a2x प्लस a3y ट्रायंगुलर एलिमेन्ट छ भने 3टा नोड भएको एलिमेन्ट चाहिँ यति मात्रै आउँछ। अब रेक्टेंगल छ भने के हुन्छ, रेक्टेंगुलर एलिमेन्ट छ भने कति आउँछ त यति आउँछ। बाइलिनियर हुन्छ नि त, x डाइरेक्सनमा नि त्यो चाहिँ लिनियरली भेरी गर्छ, y डाइरेक्सनमा लिनियरली भेरी गर्छ। यहाँ नोड छ यहाँ नोड छ यहाँ नोड छ यहाँ नोड छ, यसरी चाहिँ रेक्टेंगल छ भने यहाँ नोड दुईटा चारवटा कर्नरमा नोड छ भने यति मात्रै चाहिँ पोलिनोमियल फंक्सन आउने भयो। बाइलिनियर हुन्छ त्यो x y को टर्म पनि आउँछ। यहाँ x y टर्म आउँछ 1 a1 a2x a3y a4xy त्यति मात्रै आउँछ। त्यस्तै गरेर अब हाम्रो चाहिँ अब यहाँ अब चाहिँ लिनियर हुने बित्तिकै कतिवटा आयो त टर्म 3टा टर्म आउँछ, यो आउँछ यो आउँछ यो आउँछ लिनियर हुने बित्तिकै। अब क्वाड्रेटिक हुने बित्तिकै कतै आयो त अब म चाहिँ भनौँ अब ट्रायंगलमा ल ट्रायंगलको चाहिँ बीचमा चाहिँ मैले नोड थप्दिएँ। यहाँ चाहिँ ट्रायंगलमा चाहिँ के थियो पहिला यहाँ नोड थियो र यहाँ नोड थियो, एउटा ट्रायंगल थियो भने यति मात्रै आउँथ्यो भने अब म के गर्छु त बीचमा पनि यहाँ बीचमा र यहाँ बीचमा नोड थप्यो भने कति आउँछ त अब यति आउँछ कतिवटा टर्म आयो त 6वटा टर्म चाहिँ a1 प्लस a2x प्लस a3y
प्लस a4x² प्लस a5xy प्लस a6y²। एउटा डिस्प्लेसमेन्ट फिल्डलाई मैले गर्दाखेरि युलाई गर्नु पर्यो भने, अब भीलाई गर्नु पर्यो भने के हो त? अब a7 प्लस a8x प्लस a9y प्लस a10x² प्लस a11xy प्लस a12y²। यसरी चाहिँ के भयो? जति चाहिँ नोड हामी बढाउँदै जान्छौँ त्यति नै पोलिनोमियलको के हुन्छ त? अब पोलिनोमियलको चाहिँ यो टर्महरु चाहिँ बढ्दै जान्छ। अब कस्तो चाहिँ ठिक हुन्छ त भन्ने कुरा चाहिँ हामीले चाहिँ अब हामीले चाहिँ त्यो चाहिँ हेर्न पर्यो। हामीले दिएको चिज चाहिँ ठिक हुन्छ हुँदैन हाम्रो त अब एक्सपेरिमेन्टली हाम्रो चाहिँ एनालाइसिसबाट थाहा हुन्छ। तिमीले चाहिँ हेर्यो भने अब यो यहाँ चाहिँ के भयो त? अब त्यसरी थाहा, अब एनालाइसिसबाट मात्रै थाहा हुन्छ। हामीले एनालाइसिसबाट मात्रै थाहा हुन्छ। यो चाहिँ के हो त? पास्कल ट्रायंगलबाट मात्रै हामी चाहिँ जहिले पनि चाहिँ गर्छौँ। यहाँ चाहिँ के हो त? यो क्वाड्रेटिकमा के 6 वटा टर्म आयो, क्युबिकमा कति आयो त? 10 वटा टर्म आउँछ। यहाँसम्मको टर्म जम्मै आउँछ क्युबिकको, यहाँसम्मको टर्म जम्मै आउँछ। क्वाड्रेटिकमा चाहिँ 15 वटा टर्म आउँछ, यहाँसम्मको जम्मै आउँछ। अब क्विन्टिकमा 5 वटा डिग्रीमा चाहिँ यहाँसम्म पुरै टर्म आउँछ। अब कस्तो खालको पोलिनोमियल ठिक छ त? जस्तो अब मैले चाहिँ यहाँ हेरेँ भने अब चाहिँ 2D र 3D इन्टरपोलेसन के भयो त? अब 2D अहिले हामीले चाहिँ 1 डाइमेन्सनल इन्टरपोलेसन गर्यौँ। 2 डाइमेन्सन भने के हो त? 2 डाइमेन्सन चाहिँ त्यही 1 डाइमेन्सनको एक्सटेन्सन हो। 1 डाइमेन्सनमा चाहिँ जुन हामीले चाहिँ ल्याग्रान्ज इन्टरपोलेसन गरेका थियौँ भने त्यसैलाई हामी मल्टिप्लाई गरिदिन्छौँ। अब प्रोडक्ट गर्दै भने 2 डाइमेन्सनको भयो। एक्स डाइरेक्सनको एउटा आउँछ, वाइ डाइरेक्सनलाई फेरि चाहिँ वाइ डाइरेक्सनमा लिएर त्यसलाई हामीले चाहिँ मल्टिप्लाई गऱ्यो भने के हो त? 2 डाइमेन्सन आयो नि त। यहाँ किन एक्स वाइ छ नि, एक्स वाइ टर्म आउँछ। एक्स वाइ टर्म आउँछ नि। एक्स वाइ टर्म आएको हुनाले हामीले प्रोडक्ट गऱ्यो भने चाहिँ त्यो त 2D हुन्छ। अब एक्स वाइ जेड तीनटै डाइमेन्सनलाई हामीले प्रोडक्ट गऱ्यो भने 3D हुन्छ ल्याग्रान्ज इन्टरपोलेसन। That means in 2 or 3 dimensional problem, 2 or 3 interpolation functions, 2 or 3 interpolation function is needed. 2D or 3D interpolation function is needed. And these interpolations are extension of 1 dimensional interpolations and are described where they are used. जहाँ हामी चाहिँ हामीलाई चाहिन्छ त्यहाँ हामी चाहिँ अब जस्तै यहाँ u equals uxy छ, x डाइरेक्सन डिस्प्लेसमेन्ट हो 2D मा। v equals vxy छ, y डाइरेक्सन डिस्प्लेसमेन्ट हो भने अब u र v लाई के गर्छ त? दुईटैलाई चाहिँ एउटै सेप फंक्सनले चाहिँ इन्टरपोलेट गर्छ। जहिले पनि एउटै सेप फंक्सन हुन्छ u र v लाई, दुईटा सेप फंक्सन हुँदैन कहिले पनि, एउटैले चाहिँ गर्छ। जस्तो यहाँ मैले चाहिँ यो के हो त? यो रेक्टेंगुलर एलिमेन्ट हो। 1 2 3 4 छ, नोड छ। नोड मैले यसरी गरिरहेको छु 1 2 3 काउन्टर क्लक डाइरेक्सन 4 नोड यसरी गरिरहेको छु। नोड 1 मा के छ त? यो 2D भएको हुनाले के हुन्छ? नोड 1 मा चाहिँ एक्स डाइरेक्सन डिस्प्लेसमेन्ट चाहिँ u1 भयो v1, u1 v1। अब नोड 2 मा u2 v2 हैन, u3 v3। अब नोड 4 मा u4 v4 छ र एक्स डाइरेक्सनको डिस्प्लेसमेन्ट u हो, y डाइरेक्सनको डिस्प्लेसमेन्ट चाहिँ v हो। अब यो विथिन द एलिमेन्ट चाहिँ के हुन्छ त? अब u र v लाई चाहिँ u र v लाई अब इन्टरप्रेट गर्ने हामीले फंक्सन बनाउनु पर्यो। जहाँ चाहिँ अब x इक्वल्स a, x इक्वल्स -a एजुम गर्ने बित्तिकै x इक्वल्स -a -b एजुम गर्ने बित्तिकै यहाँ चाहिँ u इक्वल्स u1 हुनु पर्यो, b इक्वल्स b1 हुनु पर्यो। x इक्वल्स b, x इक्वल्स a -b हुने बित्तिकै u इक्वल्स u2 हुनु पर्यो, b इक्वल्स b2 हुनु पर्यो हैन। अब यहाँ पनि त्यस्तै हुनु पर्यो। त्यस्तो खालको इन्टरपोलेटिङ फंक्सन हामीले बनाउनु पर्यो। त्यसैले हामीलाई पहिला के चाहियो त? सेप फंक्सन चाहियो। सेप फंक्सन कस्तो हुनु पर्यो त भन्दाखेरि चाहिँ सेप फंक्सन चाहिँ x इक्वल्स -a y इक्वल्स -b गर्दाखेरि सेप फंक्सन चाहिँ n1 के हुनु पर्यो त? n1 चाहिँ 1 हुनु पर्यो, n2 n3 n4 चाहिँ 0 हुनु पर्यो। त्यस्तो खालको। अब x इक्वल्स a र y इक्वल्स -b हुँदाखेरि चाहिँ सेप फंक्सनहरु के हुनु पर्यो त? n1 चाहिँ 0 हुनु पर्यो, n2 1 हुनु पर्यो, n3 n4 चाहिँ 0 हुनु पर्यो। त्यस्तो खालको सेप फंक्सन चाहिँ आफ्नो नोडमा चाहिँ 1 हुने, अरु सबै नोडमा चाहिँ 0 हुने खालको सेप फंक्सन हामीले पहिला चारवटा नोडलाई चारवटा सेप फंक्सन बनाउनु पर्यो। जसले चाहिँ त्यो चारवटा सेप फंक्सनले के गर्छ? u लाई पनि इन्टरपोलेट गर्छ, v लाई पनि इन्टरपोलेट गर्छ, u लाई पनि इन्टरपोलेट गर्ने भयो, v लाई पनि इन्टरपोलेट गर्छ। त्यस्तो खालको सेप फंक्सन बनाउनु पर्यो। र विथिन द एलिमेन्ट चाहिँ के हुन्छ त? अब u र v लाई हामीले चाहिँ के गर्छौं त? u र v लाई हामी चाहिँ निकाल्न सक्छौं। विथिन द एलिमेन्ट हामी त्यसको भेरिएसन चाहिँ हामी पत्ता लगाउन सक्छौं। हो त्यसको लागि चाहिँ हाम्रो के पहिला सुरु हामी जाने भनेको जनरलाइज डिग्री अफ फ्रिडमबाटै जाने। जनरलाइज डिग्री अफ फ्रिडमबाट हामी जाँदाखेरि u इक्वल्स के भयो त? अब अहिले हाम्रो थियो नि यहाँ यो त के यो त बाइलिनियर हो नि त, बाइलिनियर हो। किन अब u पनि के हो त? यहाँदेखि यहाँ एउटा नोड छ, यहाँ एउटा नोड छ भनेपछि बिचमा नोड छैन नि, लिनियरली भेरी गर्छ। x डाइरेक्सनमा लिनियरली भेरी गर्छ, u y मा पनि लिनियरली भेरी गर्छ। त्यो बाइलिनियर हो। यहाँ बाइलिनियर हुनेबित्तिकै के हो त? v पनि बाइलिनियर हो भनेपछि x y टर्म आउनु पर्यो नि त, x y टर्म चाहिँ आउनु पर्यो।
अहिले मैले भने एक्स वाइ टर्म चाहिँ ठ्याक्कै एक्स वाइ टर्म आउनु पर्यो। एक्स वाइ टर्म आउँदाखेरि यु इक्वल्स a1 प्लस a2 मैले 0 राखिनँ। अब यु इक्वल्स a1 प्लस a2x प्लस a3y प्लस a4xy v इक्वल्स के भयो त अब a5 जनरलाइज डिग्री अफ फ्रिडम चाहिँ को कोएफिसिएन्ट चाहिँ फरक हुन्छ a5 प्लस a6x प्लस a7y प्लस a8xy। अब यहाँ चाहिँ के भयो त यो u र v, u भनेको x डाइरेक्सन डिस्प्लेसमेन्ट भयो, v भनेको y डाइरेक्सन डिस्प्लेसमेन्ट यहाँ छ विथिन द एलिमेन्ट। अब यहाँ मैले चाहिँ के गर्छु त अब यसको ग्रेडियन्ट लिन्छु। अब डेरिभेटिभ पार्शियल u बाई पार्शियल x भनेको के स्ट्रेन हो कि नि त x डाइरेक्सनको नर्मल स्ट्रेन हो। यहाँको नर्मल स्ट्रेन चाहिँ नर्मल स्ट्रेन हो। यो के भयो त अब a2 प्लस a3 a4y यहाँ हेरौँ a4 प्लस a2 प्लस a4y हुन्छ। यो जस्तै एप्सिलोन y भनेको के हो त एप्सिलोन y भनेको y डाइरेक्सनको स्ट्रेन हो। y डाइरेक्सन स्ट्रेन के हुन्छ त अब पार्शियल v बाई पार्शियल y छ a7 प्लस a8x छ। सियर स्ट्रेन के हो त पार्शियल v बाई पार्शियल y प्लस पार्शियल v बाई पार्शियल x भनेको a3 प्लस a6 प्लस a4x प्लस a8y छ। अब यहाँ हेऱ्यो भने यसलाई हामीले हेऱ्यो भने के छ त यहाँ अब हामीले हेऱ्यो भने हाम्रो बिम बेन्डिङमा के हुन्छ, बिम बेन्डिङमा चाहिँ न्युट्रल एक्सिस भन्दा माथि र तल, न्युट्रल एक्सिसको तल माथि हामी गर्दाखेरि y डेफलाई हामी वाइलाई हामी चेन्ज गर्दाखेरि त्यहाँ नर्मल स्ट्रेन चाहिँ चेन्ज, नर्मल स्ट्रेनको भेरी गर्छ गर्दैन त, नर्मल स्ट्रेन भेरी गर्छ, नर्मल स्ट्रेन चाहिँ भेरी गर्छ एलोङ द डेप्थ बिम बेन्डिङमा हो कि नि त, भर्टिकल बेन्डिङ के भर्टिकल बेन्डिङ। त्यस्तै गरेर अब चाहिँ एप्सिलोन वाइ के भयो त अब यहाँ चाहिँ माथि चाहिँ अब यहाँ चाहिँ माथि चाहिँ के हुन्छ त यहाँ माथि चाहिँ लोड हुन्छ, त्यो लोडले चाहिँ के त नर्मल यहाँ हाम्रो चाहिँ युडिए लागिरहेको हुन्छ, के लोड लागिरहेको त्यो लोड के हुन्छ त एलोङ द लेन्थ हुन्छ, एलोङ द लेन्थ हुन्छ। त्यही भएर चाहिँ अब स्ट्रेन पनि चाहिँ वाइ स्ट्रेन पनि चाहिँ भेरी गर्छ, केमा भेरी गर्छ यक्समा भेरी गर्छ। अब गामा एक्सवाई के छ त गामा एक्सवाई चाहिँ एउटा के भयो त अब गामा एक्सवाई चाहिँ यक्समा पनि भेरी गर्छ, यक्स डाइरेक्सनमा पनि भेरी गर्छ, त्यो हामीलाई थाहा छ, वाइ डाइरेक्सनमा भेरी गर्छ। भनेपछि यसले चाहिँ यो इलिमेन्टले चाहिँ के रिप्रेजेन्ट गर्छ त केलाई सबभन्दा सुइटेबल हुन्छ यो इलिमेन्ट चाहिँ बिम बेन्डिङको लागि चाहिँ यो इलिमेन्ट सुइटेबल छ बिम बेन्डिङलाई, ठ्याक्कै बिम बेन्डिङलाई चाहिँ यसले चाहिँ ठ्याक्कै चाहिँ रिप्रेजेन्ट गर्छ, बिम बेन्डिङलाई यो सुइटेबल छ। त्यही भएर चाहिँ अब बिम बेन्डिङलाई यो राम्रो सुइटेबल हुन्छ। त्यसरी हामीले चाहिँ अब यो ठिक छ भनेर हामीले अब यहाँ अझै यहाँ चाहिँ बिजुजा नोट थप्यो भने के भयो त अब सेरेन्डिपिटी फ्यामिली अब यो क्वाड्रेटिक हुने भयो नि त, भेरिएसन क्वाड्रेटिक हुन्छ। क्वाड्रेटिक भेरिएसन हुने कहाँसम्म आयो त यहाँ क्वाड्रेटिक भेरिएसन हुने बित्तिकै यो चाहिँ यसरी गएर यहाँदेखि यहाँबाट यतिबाट यति गएर यसरी आउने भयो के a1 u इक्वल्स के हुन्छ a1 प्लस a2x प्लस a3y प्लस a4x स्क्वायर प्लस a5xy प्लस a6y स्क्वायर प्लस a7x स्क्वायर y प्लस a8xy स्क्वायर प्लस a9x स्क्वायर y स्क्वायर त्यसरी आउँछ हाम्रो। अब यहाँ चाहिँ यो चाहिँ हाम्रो के आउँदैन त x स्क्वायर y स्क्वायर बिचमा नोट छैन नि, बिचमा नोट नभएको हुनाले चाहिँ x स्क्वायर y स्क्वायरको टर्म चाहिँ आउँदैन हाम्रो, चाहिँ खालि यति मात्रै टर्म चाहिँ हामीले चाहिँ बिचमा नोट भयो भने चाहिँ x स्क्वायर y स्क्वायर पनि आउँछ, बिचमा नोट छैन भने चाहिँ आउँदैन। त्यसरी हामीले चाहिँ अब त्यसलाई हामीले हेऱ्यो भने अब मलाई सेट फङ्सन चाहियो। अब ल्याग्रान्ज इन्टरपोलेसन म प्रोडक्ट रुल लगाउँछु, ल्याग्रान्ज इन्टरपोलेसन चाहिँ n1 मा बनायो भने के भयो त अब x डाइरेक्सनबाट जान्छु, n1 भने के हो त अब यो कि यो a हो कि त a माइनस x अनि a माइनस a इन्टु अब के हो त n1 भनेको अनि y माइनस b माइनस y b माइनस b यो गर्दाखेरि a माइनस x b माइनस y डिभाइडेड 4ab। यहाँ म चाहिँ अब यहाँ मैले चाहिँ अब n1 को नोटको भ्यालु कति हो त माइनस a माइनस b हो कि नि त, माइनस a हाल्यो भने पनि 0 हुन्छ, माइनस b हाल्यो भने 0 हुन्छ, माइनस 1 आउँछ, माइनस a माइनस b हाल्ने बित्तिकै 1 आइहाल्छ, n1 1 हुन्छ। अब म चाहिँ यहाँ n1 मा चाहिँ अब यहाँ नोट 2 को कोर्डिनेट हाल्यो भने के भयो त अब a हाल्यो भने 0 भयो, अब चाहिँ माइनस b हाल्यो भने 0 भयो, a माइनस b हाल्यो 0 भयो, यहाँ पनि यहाँ n1 यहाँ पनि 0 भयो, यहाँ पनि 0 भयो, यहाँ कोर्डिनेट अब n2 पनि अब म के गर्छु n2 बनाइदिन्छु अब माइनस a माइनस x माइनस a गरेर फेरि n2 आयो a प्लस x b माइनस y अनि 4ab डिभाइडेड 4ab। n3 के भयो त यहाँ अब n3 मैले हेरेँ भने n3 के भयो त अब माइनस a x माइनस a माइनस a माइनस x माइनस a माइनस x माइनस a। अब n3 भनेको यहाँ छ
अनि माइनस बी माइनस वाई माइनस बी यो भयो। यो के भयो त अब ए प्लस एक्स बी प्लस वाई डिभाइड 4ab। अब n3 के हुन्छ त अब यहाँको कोअर्डिनेट मैले ए र बी को भ्यालु यहाँ हालेँ भने यो चाहिँ 1 हुन्छ। अब n3 मा चाहिँ म यहाँको कोअर्डिनेटको भ्यालु हाल्छु यहाँको भ्यालु हाल्नु यो 0 हुन्छ। त्यस्तै n4 मा बनाउँछु। अब n4 पनि के भयो त अब n4 पनि अब चाहिँ यहाँ गयो भने n4 के भयो त यहाँ। अब n4 भनेको यहाँ गयो भने के हो त ए पहिला x डाइरेक्सन गर्छु म a माइनस x a माइनस a। अब n4 माइनस b माइनस y माइनस b गर्दाखेरि चाहिँ यो चाहिँ के त a माइनस x b प्लस y 4ab डिभाइड बाई 4ab। अब n4 को म चाहिँ यहाँको n4 चाहिँ यहाँ जब चाहिँ म चाहिँ अब माइनस a र b को भ्यालु हाल्छु n4 मा माइनस a र b को भ्यालु हाल्यो भने के आएको थियो यो चाहिँ 1 आउँछ। माइनस a x इक्वल्स म माइनस a हाल्दिएँ भने माइनस a भयो अनि यहाँ b को भ्यालु 4ab बाई 4ab 1 हुन्छ। n4 चाहिँ नोड 4 मा 1 हुन्छ। n4 के हुन्छ त अब नोड 1 2 3 मा चाहिँ 0 हुन्छ। त्यस्तो खालको चाहिँ सेप फंक्सन चाहिँ हामीले चाहिँ बनायो भने अब यो चाहिँ के हो त सेप फंक्सन भयो। यस्तै अब सेप फंक्सन तिमीले चाहिँ अब क्वाड्रेटिक फंक्सन बनाउनु पर्यो। यहाँ भएको यहाँ नोड भएको यहाँ बिचमा नोड भएको यसले के हो त क्वाड्रेटिक चाहिँ यो कर्वमा बेन्ड। अब यसले चाहिँ के भयो त यहाँ हेर्यो भने चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ लिनियर छ। अब ठुलो एलिमेन्ट गऱ्यो भने यसले के रोटेसन दिँदैन के। ठुलो एलिमेन्ट गऱ्यो भने चाहिँ यसले चाहिँ रोटेसन दिँदैन। अब रोटेसन लिनलाई के सानो एलिमेन्ट गर्नु पर्यो। एकदम सानो एलिमेन्ट गऱ्यो भने मात्रै अनि रोटेसन पनि त्यसले चाहिँ कर्व बेन्डिङ त्यसले चाहिँ रिप्रेजेन्ट गर्छ। पुरै कर्व बेन्डिङ रिप्रेजेन्ट गर्छ। नत्र भए चाहिँ रोटेसन यसले रिप्रेजेन्ट गर्दैन। अब अलि ठुलो एलिमेन्टमा चाहिँ रोटेसन रिप्रेजेन्ट गर्नलाई के भयो त यहाँ पनि हाल्दिनु पर्यो नोड। अब यहाँ पनि नोड हाल्दियो। अब 8 नोडेड यो चाहिँ Q4 भयो 4 नोडेड बाइलिनियर भयो। अब यो चाहिँ बाइलिनियर भयो। अब चाहिँ मैले यहाँ हाल्यो भने के हुन्छ अब बाइ क्वाड्रेटिक भयो भने त क्वाड्रेटिक हुन्छ। क्वाड्रेटिक हुने किन नोड थप्यो नि त। अहिले हामीले सेरेन्डिपिटी फ्यामिली अफ यो त एरिया एलिमेन्ट हो नि त। अहिले चाहिँ हामीले लिनियर एलिमेन्ट भनेको थियौँ। यो चाहिँ हाम्रो के हो त सेरेन्डिपिटी फ्यामिली अफ एरिया एलिमेन्ट हो। एरिया एलिमेन्ट भएको हुनाले चाहिँ यहाँ चाहिँ अब चाहिँ नोड जब थपिन्छ बिचमा त्यो चाहिँ क्वाड्रेटिक भएर जान्छ। अब यहाँ नोड थप्यो भने क्वाड्रेटिक हुन्छ। अब यहाँ नोड थप्यो यो क्वाड्रेटिक भयो। अब मैले फेरि नोड चाहिँ अझै एउटा थपिदिन्छु यहाँ थप्दिएँ फेरि यहाँ अर्को नोड थप्दिएँ यहाँ र यहाँ नोड राखिदिन्छु यहाँ र यहाँ नोड राखिदिन्छु यहाँ र यहाँ नोड राखिदिन्छु यहाँ र यहाँ नोड राखिदियो भने के हो त अब एकैबाट बढेको नि त क्युबिक भयो भने त अब क्युबिक हुन्छ। अझै थप्यो भने 4 डिग्री हुन्छ। अझै थप्यो भने 5 डिग्री हुन्छ। जति चाहिँ मैले चाहिँ एजमा चाहिँ नोड थप्छु त्यति नै के भयो त अब इलिमेन्टको चाहिँ के हुन्छ त त्यहाँ डिग्री अफ पोलिनोमियल चाहिँ बढ्दै जान्छ। त्यति नै चाहिँ त्यसको पावर चाहिँ बढ्दै डिग्री अफ पोलिनोमियल। अब त्यो बढेको मात्रै राम्रो हुन्छ त हुँदैन। बढ्ने बित्तिकै के भयो त यहाँ इक्वेसन लामो आयो नि त। इक्वेसन लामो आउँछ। इक्वेसन लामो भने फेरि काम गर्न गाह्रो हुन्छ। फेरि म्याट्रिक्स ठुलो हुन्छ। फेरि हेभी हुन्छ म्याट्रिक्स एकदमै ठुलो हुन्छ। भने हामीलाई कतिसम्म चाहिँ चाहिएको हो त नि एकुरेसी होइन। मलाई अलि राम्रो एकुरेसी चाहिएको छ भने बिचमा चाहिँ मैले नोड राखेर गरिदिन्छु। अब यो बिचमा नोड नराखिकन यो चाहिँ बाइलिनियर चाहिँ एलिमेन्ट मैले बनाएर चाहिँ अब चाहिँ बिमलाई मैले डिस्चार्ज गर्ने एकुरेसी डेप्थ डिस्चार्ज गरेर चाहिँ बिम बेन्डिङ मैले चाहिँ एनालाइसिस गरेँ भने यो चाहिँ बाइलिनियर एलिमेन्ट चाहिँ अलिक बढी नम्बर अफ चाहिन्छ। नम्बर बढी चाहिन्छ किनभने बाइलिनियर त जति सानो भयो बल्ल त्यसले बेन्डिङ रिप्रेजेन्ट गर्छ नि। सानोमा भेरिएसन गर्न सकिन्छ। अब त्यही चाहिँ मतलब 200 एलिमेन्टले चाहिँ त्यो बिम क्यान्टिलिभर बिम बेन्डिङलाई चाहिँ एनालाइसिस गर्न सकिन्छ भने अब यहाँ बिचमा नोड थपिएको चाहिँ 20 वटाले पनि भ्याइदिन्छ कि 20 वटा 15 वटाले पनि भ्याइदिन्छ। त्यति पावरफुल हुन्छ यहाँ चाहिँ बिचमा नोड थप्ने बित्तिकै। किनभने त्यो त कर्वमा गर्ने एकैचोटि कर्वमा हो। त्यसरी हामीले चाहिँ गर्छौँ। यो चाहिँ हाम्रो सेप फङ्सनको चाहिँ भर्खर हामी सुरु गर्दैछौँ। अब हामी अझै सेप फङ्सन भोलि एकछिन पढ्छौँ है। एकछिन हामी सेप फङ्सन पढेपछि हामी चाहिँ त्यसपछि अनि एरिया एलिमेन्टहरू हामी गरेर अब दुईटा तीनटा क्लासमा चाहिँ हामी च्याप्टर 4 तीनटा क्लास लाग्छ होला। च्याप्टर 4 भ्याएर अनि हामी चाहिँ है अब कति भयो सेप फङ्सनमा यो सेप फङ्सनहरु हामीले डिराइभ गर्दाखेरि के त्यो नोडल डिस्प्लेसमेन्ट मात्र लियौँ तर लोडिङको टाइपहरु लिएनौँ नि त्यो के फरक त पर्दैन नि त्यसैले पर्दैन। अहिले त खाली चाहिँ हामी त अहिले त हाम्रो खाली चाहिँ हाम्रो त काइनेमेटिक मात्रै हो नि त। अहिले त हामी खाली चाहिँ डिस्प्लेसमेन्ट के हुन्छ लोडले गर्ने। अब लोडले गर्ने त लोड भेक्टर केडी इक्वल्स आर छ नि त। केडी इक्वल्स आर मा त आर द नोडल लोड त अझै हामीले चाहिँ गर्ने बाँकी छ नि। नोडल लोड त हामीले चाहिँ गर्नै पर्ने छ।
यो त अहिले डिस्प्लेसनलाई मात्रै हामीले गरिरहेको छ नोडल लोड पनि यही सेप फङ्सनबाटै भेरिएसन गर्न सकिन्छ नि त युडिएल छ भने त्यही अनुसारले गर्न सकिन्छ हैन हजुर त्यस्तो हो हजुर अहिले लोडसँग सरकार छैन अहिले खालि इलिमेन्ट कसरी डिस्प्लेस भइरहेछ इलिमेन्टमा चाहिँ कतिवटा नोड छ कतिवटा नोड हुँदाखेरि कसरी डिस्प्लेस हुन्छ त्यो मात्रै हामीले गरिरहेको छौँ हैन तिमीहरूले यो त अब